अब अर्को पालि कसैले पडकास्टमा बोलायो भने नाइ होइन नो सेकेन्ड थट्स नो डाउट्स कहिले हो टाइम भेन्यू गरेर भनिदिनु पर्छ जस्तो छ अनि लाइक फर इक्जाम्पल कि तिमीले कन्टेन्ट क्रिएसन चाहिँ आकुले गरिरहेको थिएन अरे होइन सपोज what would be the other profession तिमीलाई गर्न मन हुने I think I would be in media doing something media field which I am doing अहिले पनि actually BBA Kusumबाट and then after you're working as marketing specialist and then again it's like content creation so is it like flow सँग गएको हो कि was it your choice or was it destiny nothing was planned the third year मा I joined a food delivery company as an intern त्यो बेला मैले influencer marketing भनेको थाहा पाएँ के I was shocked दिदी as a content creator what do you think like कतिवटा ways हुन्छ to earn सबैभन्दा बेस्ट त ब्रान्ड पार्टनरसिप्सहरू नै हो होइन एकदमै अब इट अल्सो डिपेन्ड्स अपन द काइन्ड अफ ब्रान्ड्स युर वर्किङ विथ भन्ने जस्तो पनि लाग्छ है मलाई Vyasa Media Network तिम्रो दुईटा एपिसोड आएको छ हजुर रिसेन्ट वान वाज मैचालका इफ आइम नट मैले त्यो हेर्दाखेरि ठ्याक्कै किनभने मलाई त्यो पनि किन चाहिँ मन पर्यो भन्दाखेरि अब एज तिमीले मेन्सन गरे हाम्रो ब्याकग्राउन्ड त भनौँ न हामीले भिडियोजहरू सपिङमै गर्छौँ होइन एन्ड मोस्ट अफ द टाइम हामी कस्टमर भएर पनि कन्ज्युमर्स भएर पनि विच इज लाइक द आउटफिट वी लाइक द ब्याग अनि हामी त्यो लिन्छौँ जान्छौँ बट फ्यु अफ अस ओन्ली चाहिँ के चाहिँ पछाडि रहेछ कहाँबाट आएको रहेछ एन्ड प्लस तिम्रो त्यो सिरिजको पोएटिक त्यो स्क्रिप्ट इज अति नै मन पर्यो इज द्याट द रिजन यु स्टार्टेड थ्याङ्क यू स्विटी दी मलाई त कस्तो खुसी एभ्री टाइम समन टक्स अबाउट त्यो बजारको गाथा मलाई चाहिँ एकदमै खुसी लाग्छ किनभने मैले एक्चुअली धेरै जसो कन्टेन्टहरू चाहिँ दिएँ मैले प्लान गरेर म यस्तै नै गर्छु भनेर मैले गरिरहेको हुँदिनँ कि इट कम्स आउट हुन्छ नेचुरली कतै गएर म सुट गरिरहेको हुन्छु त्यस्तो हुन्थ्यो होइन बजारको गाथा इज समथिङ द्याट आई लाइक हुन्छ नि मलाई कतिदेखि गर्न मन थियो होइन तर कहिले के नमिल्ने तर यो राइट वे हो त गर्ने जस्तो भइरहेको थियो कि मलाई अनि त्यसपछि म त्यो पोते गल्लीबाट स्टार्ट गरेको एक्चुअली चाहिँ होइन अनि मैले किन स्टार्ट गरेको भन्दाखेरि चाहिँ त्यही हो सपिङ गर्दाखेरि दि मसिन प्रड्युस्ड यति हुन्छ नि सामानहरू हुन्छ कि अनि त्यसपछि त्यो त सबै इम्पोर्टेड हो नि त हुन त होइन अनि मलाई चाहिँ कस्तो हाम्रो नेपालमै पनि त यति धेरै आर्टिसन्सहरू हुनुहुन्छ उहाँहरूले आफै बनाउनुहुन्छ होइन ल कतिजना भन्नु न बाहिरबाट नेपालमा आएर त्यो आफ्नो कला ल्याएर पनि गरिराख्नु भएको छ कि फर इक्जाम्पल त्यो पोते हजुर उहाँहरू त कति अगाडि 200 वर्ष कति वर्ष अगाडि नेपाल आउनु भएको रहेछ अनि उहाँहरूको फादर्सहरूदेखि नै चलिआएको रहेछ कि त्यो कुरा हामीलाई थाहै थिएन कि हामी त यसो जान्छ डुल्छ हेर्छ तर केही थाहै छैन नि त हामीलाई एक्ज्याक्टली अनि मलाई चाहिँ त्यसैले पनि आई थिङ्क पिपल सुड नो अबाउट दिस जस्तो फिल भएको अनि म त्यो हेर्दाखेरि त्यो भिडियो एउटा है 1 मिनटको भिडियो केही पनि नै होइन जस्तो लाग्छ कि अब यसो अरूलाई हेर्दाखेरि के नै लाग्छ र त्यो भिडियो बनाउन जस्तो फिल हुन्छ है तर त्यहाँ गएर पहिला त त्यहाँ गएर दिदी कुरा नै गर्नुपर्छ कि म त आज गएर म त्यहाँ सुट गर्छु भनेर मिल्दैन कि लाइक यु हेभ टु गो देयर यु हेभ टु टक टु देम अगाडि पनि कि यसो हुन्छ नि यस्तो रहेछ भनेर बुझेर मात्र एक्चुअल सुट डे त पछि हो कि त्यही दिन गएर सुट भन्दा पनि यसो बुझ्ने के रहेछ भनेर त्यस्तो गर्नुपर्छ कि तिम्रो त्यसो भयो भिडियो बनाउन अगाडिको रिसर्च पनि मजाले छ कति कस्तो लाग्छ त्यो बिकज दिस इज न्यू है किनभने चाहिँ हामीले भिडियोजहरू बनाउँदाखेरि पनि अब यस गएर त्यही ठाउँमा लाइक भनौँ न एउटा सधैँ गइरहेको ठाउँमा गएर भिडियो बनाउनु इज लाइक हाम्रो दिमागले पनि स्क्यान गरिसकेको हुन्छ म यो गर्छु भनेर बट देन तिमीले भर्खरै जुन भन्यो नि पब्लिकसँग कुरा गर्ने उहाँहरूलाई चाहिँ क्यामेरा अगाडि बोल्न लगाउने सो डिफिकल्ट सो वाट इज द प्रोसेस कसरी चाहिँ गर्छ अनि कस्तो हुन्छ भन्दाखेरि देयर आर पिपल हु आर कम्फर्टेबल इन फ्रन्ट अफ द क्यामेरा आई वुड से द्याट आई एम अ पर्सन जसको अगाडि क्यामेरा ल्याइदियो भने मलाई त्यस्तो डर लाग्ने जस्तो हुँदैन तर देयर आर सो मेनी पिपल वी मिट जसको अगाडि चाहिँ क्यामेराले इभन माई फ्रेन्ड्सहरू होइन क्यामेरा अगाडि बोल्न सक्नुहुन्न कि अनि इमेजिन त्यस्तो आर्टिसन्सहरू होइन उहाँहरूलाई गएर क्यामेराको अगाडि कसरी के उहाँहरूको लागि त कस्तो न्यू हो नि त त्यो कुरा अनि त्यसपछि अलिकति म त अगाडि नै कुरा गर्ने यस्तो गरिरहेको भनेर आई थिङ्क त्यो इन्फर्मेसन चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ प्लस मैचालाकाको दाई जो ओनर हुनुहुन्छ उहाँले पनि अलिकति उहाँहरूसँग कुरा गरिसक्नु भएको थियो कि यस्तो हुन लागेको छ भनेर तर एक्कासी गएर कसैको स्पेसमा सुट गर्नु चाहिँ आई फिल लाइक त्यो एथिकली पनि हुन्छ नि अलिकति
प्राइभेसी उहाँहरूलाई थाहा नदिकन त्यस्तो चाहिँ गर्नु अगाडि नै इन्फर्मड चाहिँ हुनुहुन्छ हजुर अनि कस्तो भन्दाखेरि मलाई चाहिँ अब त्यो पोते बजार सुट गर्दाखेरि यस्तो डर लागिरहेको थियो कि किनभने म त्यहाँ जाँदाखेरि दाइहरू यस्तो मेहनत गरेर काम गरिराख्नु भएको के भन्नु न लाइक मजासँग पुरा है अनि काम गर्दा कस्तो हुन्छ सबैको फेस एकदमै सिरियस फेस हुन्छ हो कि नै भन पुरा सिरियस भएर काम गरिराख्नु भएको छ होइन ला मैले डिस्टर्ब गर्ने हो कि होइन है त्यस्तो किनभने कति त मैले भने अगाडि नै इन्फर्मड हुन्छ कति त हुन्छ नि क्यान्डिड पनि हुनु परिहाल्यो दि होइन अनि उहाँहरू गर्दाखेरि तर दिदी यति स्विट यति नाइस होइन यस्तो मन छुने कि उहाँहरूसँग कुरा गर्दाखेरि अनि आई फिल लाइक हुन्छ नि कस्तो चाहिँ डाउन टु अर्थ या त्यस्तो के अब हामीले त सोचेको हुँदैन नि त होइन यसो ला कसरी कन्भर्सेसन कसरी गर्ने मान्छे कसरी बोल्नुहुन्छ होला भनेर तर दे आर सो स्विट दे आर सो नाइस होइन अनि मलाई चाहिँ एकदम हम्बल के अनि कस्तो मलाई नै मनै खुसी भएर आउँछ कि आई थिङ्क हजुरले पनि पक्कै एक्सपिरियन्स गर्नुभएको छ होला लाइक सपिङहरू जाँदाखेरि होइन त सपिङहरू जाँदाखेरि अनि इभन आजकल चाहिँ अब इट्स बिकज लाइक वी लर्न एभ्री टाइम नि त कुनै मिस्टेक गऱ्यो पनि होइन अब जस्तै तिमीले भन्यो हामीले चाहिँ गएर अगाडि हामी भिडियो बनाउँदैछौँ भनेर गर्दाखेरि त एभ्री वान इज रेडी बट समटाइम्स हुन्छ इम्प्रम्प्टु गर्दाखेरि डिड यु लाइक हेभ यु एभर फेस त्यस्तो सिचुएसन के इम्प्रम्प्टु गर्दाखेरि चाहिँ अलिकति इम्बारेसिङ सिचुएसन फनी सिचुएसन अथवा चाहिँ गाली गरेर ल्याएको लागि त्यस्तो भन्दा पनि म चाहिँ एकदमै धेरै मैले अघि भने म त क्यामेरा साई छैन कि खासै अनि मेरो त पर्सनालिटी नै त्यस्तै छ कि दिदी अलिकति ऊ टाइप नै हो कि होइन पर्सनालिटी नै मलाई त्यस्तो ल त्यहाँ मान्छे छ भनेर मलाई त्यस्तो लाज खासै लाग्दैन किन हो मलाई थाहा छैन होइन तर मलाई लाग्दैन कि आई क्यान लाइक टेक आउट मेरो क्यामेरा एनिवेयर अनि सुट के त्यस्तो हो तर अब यस्तो न्युरोतिर त भन्नु न एकदमै भिड ठाउँ हो नि त यो ओपनिङ यो क्यामेरा यो डुइङ द्याट 0.5x वाला होइन त्यस्तो गरिरहेको छ तर म खिच्छु तर अब त्यो चाहिँ मलाई मसँग सुटमा आउने अरूहरूले चाहिँ भन्नुहुन्छ कि तिमीले त खिच्यौ तर अरूहरूलाई त अनकम्फर्टेबल भयो होला कि त्यो ठाउँमा तर म यादै गर्दिनँ कि मलाई त म त आफ्नै मस्तीमा हो कि दिदी खोल्यो होइन घुमेर यता लाइक म त लिटरली त्यो बटरफ्लाई जस्तो हुन्छ कि मजा लाग्छ कि मलाई चाहिँ अनि आई फिल लाइक कति मान्छेहरूलाई चाहिँ त्यो अलिकति किनभने त्यो बेला त इट्स नट जस्ट मी नि त देयर आर अदर पिपल अल्सो त्यो एरियामा त्यसैले मैले त्यस्तो सर्ट्सहरू लिँदाखेरि चाहिँ अलिकति याद गर्छु कतातिर अलिकति खाली छ एरिया भनेर पहिला चाहिँ दि बाटोमै हो है भिड थाहा छ होइन त्यता खिच्न फेरि छुट्टै मजा के सो के तिमी पहिल्यैदेखि यस्तो थियो कि किनभने अब सोसियल सेटिङमा क्यामेरा निकालेर गर्ने अब हामी त हुन्छ नि अब सोचेर गर्नेहरूलाई चाहिँ गरिन्छ तर कसैलाई चाहिँ इट्स लाइक भेरी डिफिकल्ट होइन सो वाज इट लाइक तिमीले यति भइसक्यो कन्टेन्ट बनाएको एक्सपिरियन्स हुँदै गऱ्यो त्यस्तो भएको कि स्टार्टिङमै युआर ओके आई थिङ्क द्याट स्टार्टिङमै त अफकोर्स हुँदैन होइन त्यो कुरा त अब कस्तो भन्दाखेरि त्यो मेरो एक्स्ट्रोभर्टवाला पर्सनालिटी यसो मान्छेहरूसँग धेरै है मलाई चाहिँ धेरै मान्छे चाहिने कि दिदी म त एक्लै बसेँ भने म त सक्दिनँ मतलब आई निड माई अलोन टाइम तर टु गेट एनर्जाइज अनि हुन्छ नि टु फिल गुड आई वुड निड पिपल अराउन्ड मी जस्तो लाग्छ कि मलाई अनि त्यसपछि अब त्यही हो त्यो एक्स्ट्रोभर्टवाला त्यस्तो बानी यसो होइन रमाइलो गर्ने टाइप त पहिलेदेखि भइहाल्यो तर क्यामरामा अब कसरी क्यामरा त्यस्तो चाहिँ मलाई खासै आउँदैन नै त्यो थाहा पनि थिएन अनि अब I think that the company I worked in, so I was working in an e-commerce company हजुर अनि त्यहाँ म काम गरिरहेको थिएँ मार्केटिङमा अनि आई थिङ्क त्यहाँबाट चाहिँ अलिकति त्यो हुन्छ अनि त्यहीँ गरिसक्यो नि त त्यसैले आफ्नो कन्टेन्ट क्रिएसन जर्नीमा चाहिँ एकदमै हेल्प भयो भन्छु कि मैले किनभने त्यहाँ त लाइक वी युज टु सुट सो मेनी भिडियोज इन अ सिङ्गल डे अनि त्यो बानी पर्दो रहेछ कि क्यामेराको अगाडि आउने भनेर अनि नेचुरली इफ मैले त्यहाँ काम नगरेको भए अनि एक्कासी कन्टेन्ट क्रिएसन स्टार्ट गरेको भए चाहिँ दि आई थिङ्क डिफिकल्टी हुन्थ्यो मेरो लागि किनभने मैले त सबै बुझेँ नि त त्यताबाट अनि त्यही लर्निङ चाहिँ आई युज्ड मेरो आफ्नो प्लेटफर्ममा जस्तो लाग्छ कि द्याट वाज एन एडभान्टेज फर मी के आई थिङ्क अरू क्रिएटर्सहरूलाई चाहिँ अलिकति डिफिकल्ट त्यो कुरामा हुन्छ बिकज दे हेभ टु पुट देमसेल्भ्स आउट देयर आफ्नै च्यानलबाट नि त म त त्यो प्लेटफर्मको च्यानलबाट कति मेरो भिडियोजहरू अलरेडी गइरहेको थियो कि सो त्यो च्यानलबाट गइसकेपछि त मेरो पर्सनल पेजमा त आई वाजन्ट पोस्टिङ तर आई वाज बिङ सिन नि त या पिपल न्यू मी या आई थिङ्क नामै लिइदिन्छु के अरे सबलाई थाहै छ क्यारे सो आई वाज वर्किङ एट दराज भनौँ न त अनि त्यता चाहिँ आई थिङ्क द्याट एकदमै धेरै अपर्च्युनिटिजहरू पाएँ मैले इट वाज एकदमै यङ टिम थियो कि सबैजना भेरी यङ होइन अनि त्यसपछि कति धेरै अपर्च्युनिटिजहरू आयो कि त्यहाँ चाहिँ म लक्कीली हुन्छ नि मैले धेरै कुरा गर्न पाएँ धेरै कुरा सिक्न पाएँ है सो त्यो बेला चाहिँ आई थिङ्क द्याट आई वाज वर्किङ एज इन्फ्लुएन्सर एन्ड अफिलिएट मार्केटिङमा काम गरिरहेको थिएँ म है तर यो भिडियोज बनाउनेहरू मेरो जब रोल डिस्क्रिप्सनहरू कसैमा थिएन कि तर त्यता चाहिँ यु कुड एक्सपेरिमेन्ट कि आई थिङ्क
द्याट्स द ब्युटी अफ वर्किङ इन अ कर्पोरेट द्याट अलाउज यु टु डु थिङ्स कि आउट अफ त्यो एउटा बक्समा मात्र नराखेर हुन्छ नि. आई थिङ्क द्याट सबैभन्दा ठुलो मिस्टेक चाहिँ त्यही हो. वी टेन टु किप आवर सेल्भ इन टु अ बक्स. इफ मैले चाहिँ स्टिक गरेर मेरो जब रोल यो मात्र हो, मैले यो मात्र गर्नुपर्छ भने त आई थिङ्क आई वुड हेभ नेभर स्टार्टेड कन्टेन्ट क्रिएसन. आई स द्याट सोसियल मिडियामा यस्तो भिडियोजहरू बनिरहेको रहेछ, त्यहाँको टिमसँग म त्यो टिममा पनि थिएन, तर आई वाज लाइक एक्साइटेड यस्तो पनि हुन्छ भनेर. या अनि त्यसपछि म त गरिदिन्थेँ दिदी, कुर्ता सुर्ता लायो होइन, यसो यस्तो गऱ्यो, यसो गऱ्यो, एक्ज्याक्टली बोल्नेको पिठो बिक्छ भन्नेवाला हुन्छ कि. अनि आई थिङ्क द्याट मैले देखेको चाहिँ अ लट अफ पिपल ट्राई टु स्टिक टु देयर ओन जब डिस्क्रिप्सनहरू होइन, यो त मेरो जब रोल भन्दा बाहिर छ, यो काम त मैले किन गर्ने भनेर. त्यसरी चाहिँ आई थिङ्क हुँदैन. यु हेभ टु नयाँ कुरा जानिन्छ होइन. आई इभन डिड अ लाइभ सो के दिदी त्यो बेला दराजमा काम गर्दाखेरि. सोच्नु न, आई युज टु कम लाइभ अन दराज एप. त्यो वाजन्ट मेरो जब रोल डिस्क्रिप्सनमा कतै पनि, तर त्यसले चाहिँ मलाई मान्छे अडियन्ससँग कनेक्ट हुन सिकायो कि. किनभने लाइभ आएपछि त देयर विल बी पिपल जोइनिङ राइट. अनि लाइभमा बोल्नु भनेको त एक्ज्याक्टली लाइभमा बोल्नु भनेको त अरू त रेकर्डेड भिडियोजहरू भयो, त्यहाँ कमेन्ट आउँछ है, त्यो कमेन्टको रिप्लाई गर्नु पऱ्यो. त्यस्तो कुराहरूमा चाहिँ कन्फिडेन्स बिल्डअप हुन चाहिँ हेल्प गर्यो होइन. अनि अघि हजुरले के सोध्नु भएको थियो स्टार्टमा मलाई, अरूलाई चाहिँ डिफिकल्ट हुन्छ भनेर भन्नुभएको थियो है, च्यालेन्जेस लाइक एक्ज्याक्टली. अब जस्तै यसो तिम्रो कुरा सुनेर त यु नो द इन्स एन्ड आउट्स अफ होइन, बिकज तिमी ब्याकएन्डमा पनि काम गरेर छ एज. अब त इट्स लाइक त्यो के भन्ने त्यो ठ्याक्कै के टाइम लाइनसँगै भएको. बट अगेन तिम्रो ब्याकग्राउन्ड त फेरि बिजनेसको थियो नि त. सो हाउ डिड दिस अल ह्यापन? अगेन BBA कुसुमबाट एन्ड देन आफ्टर वर्किङ एज मार्केटिङ स्पेसलिस्ट एन्ड देन again it's like content creation. So is it like flow सँग गएको हो कि was it your choice or was it destiny? Nothing was planned. Like I would say destiny नै कि. मलाई चाहिँ त्यस्तो म पुरा प्लान गरेर म यो गर्छु त्यस्तो भन्दा पनि I think it all just happened and it made sense to me. जता म पुगिरहेको थिएँ त्यो चाहिँ मेरो आफ्नो लागि त मैले यो पाथमा गइरहेको छु, सो इट निड्स टु मेक सेन्स टु मी. अनि मलाई चाहिँ ओके इट मेक्स सेन्स टु मी जस्तो नै फिल भयो कि. सो मैले BBA गरेको हो तर स्पेसलाइजेसन चाहिँ मार्केटिङमै गरेको थिएँ कि. जब कि मेरो फ्रेन्ड सर्कलमा सबै साथीहरू फाइनेन्स पढिरहेको थियो होइन. अनि म आई वाज लाइक अबाउट टु चुज फाइनेन्स बिकज मैले अघि भने नि मलाई त साथीहरू एकदम चाहिन्छ कि. अनि मेरो लाइक साइडमा बस्ने पछाडि बस्ने साथीहरू त्यो हुन्छ नि त, ग्रुप हुन्छ नि त, ग्रुपको सबैजना फाइनेन्स पढिरहेको छ. वी ह्याड टु चुज एउटा लाइक हुन्छ नि इलेक्टिभ कि लाइक यो नै गर्छु भनेर थर्ड इयरमा होइन. अनि त्यसपछि सबैजनालाई सोध्छु फाइनेन्स भन्नुभयो. यसो हेर्छु सबै फाइनेन्स, म पनि मार्केटिङ भयो म त फाइनेन्सै जान्छु. अनि त्यस्तै हो कि दी म यस्तो कन्फ्युज हुन्छ होइन. अनि कन्फ्युज भएपछि चाहिँ म राति सुत्न सक्दिनँ कि. फेरि म सोचे हो कि म त एकदम ओभर थिङ्कर हो कि. म त यति सोध्छु, म त सोचे गर्छु ल के. अनि आई मेक त्यो फेक सिनारियोज इन माई हेड के. या अनि त्यसपछि म त ल उनीहरू सबै फाइनेन्स गयो, म त एक्लै हुन्छु, म त एक्लै पढेर के गर्ने होला, मेरो साथीहरू सबै छुट्टिन्छ त्यस्तो. तर त्यो इनर कल आउँदो रहेछ तिम्रो ग्रेजुएसन वाज 2021 if I'm not wrong. Yeah, 2021. स्टार्ट तर मेरो विचारमा होइन त्यो बेला चाहिँ मार्केटिङ र अगेन हामीले मार्केटिङ फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ फाइनेन्स चाहिँ पढाएको स्टुडेन्टहरूले पढ्ने, फाइनेन्समा मार्क्स ल्याउन सजिलो हुन्छ भन्ने पनि कन्सेप्ट थियो कि. अनि मार्केटिङमा धेरै लेख्नुपर्छ. अनि मार्केटिङ भनेपछि मार्केटिङ पढ्ने गर्ने कि लाइक वाट डु यु मिन? त्यही होइन, आई थिङ्क पिपल हेभ एसोसिएटेड मार्केटिङ विथ सेल्स मात्रै के होइन, एड्स मात्रै. त्यसको त डाइनामिक्सहरू छुट्टै छ नि त. हजुर त्यो भएर पनि. अनि आई फिल लाइक कतिजनाले चाहिँ इजियर हुन्छ नि त मार्केटिङ भनेर त्यस्तो पनि सोच्दो रहेछ कि. अब आई फिल लाइक सब्जेक्ट हो नि त त्यस्तो भनेर भन्थ्यो. तर मलाई चाहिँ एकदमै एक्चुली नै आई वाज रियली के भन्ने सब्जेक्ट्सहरू हेरेँ नि त मैले. अनि यस्तो रमाइलो सब्जेक्ट चाहिँ दिदी के अरे ब्रान्डिङ मैले पढ्न पाउने हो, अनि मैले एडभर्टाइजिङ पढ्न पाउने, अनि मैले त लाइक एडभर्टाइजमेन्टै बनाउनु पर्ने त्यो प्रोजेक्टको लागि होइन. त्यस्तो त मलाई कस्तो वाउै लागेको कि यस्तो नै पढ्नुपर्छ. अनि मैले सोचेँ ल केही छैन, साथीहरू त होइन सधैँ भइहाल्छ नि होइन, करियर हुन्छ नि होइन. ल उनीहरू आफ्नो हाम्रो कहाँ त्यो एउटा मैले त्यो के अरे मेरो इलेक्टिभ मात्र अर्को चुज गरेर त हाम्रो
क्लास त हो नि होइन दिदी हाम्रो चाहिँ लाइक एकदमै छुट्टै हुन्थ्यो कि वी ह्याड सो मेनी सब्जेक्ट्स द्याट हाम्रो क्लास टाइमिङ्सहरू नै डिफ्रेन्ट हुने त्यस्तो हुन्थ्यो अनि मैले सोचेँ होइन ठिकै छ आफ्नो इन्ट्रेस्ट हो नि त मलाई फाइनेन्समा इन्ट्रेस्टै छैन त अनि मैले कसरी होइन राम्रो पनि गर्न सक्दिनँ थिएँ नि त मलाई चाहिँ त्यस्तो लाग्छ कि म फाइनेन्सतिर गएको भए मैले राम्रो गर्न सक्थेँ होला त सक्दिनँ नै थियो होला नि त होइन अनि त्यसैले गएँ अनि मार्केटिङै गरेँ अनि मार्केटिङ गरिसकेपछि 3rd इयरमा आई जोइन्ड अ फुड डेलिभरी कम्पनी एज एन इन्टर्न सो हाम्रो चाहिँ 3rd इयर सकेपछि हामीले चाहिँ इन्टर्नसिप गर्नु पर्थ्यो अनि आई थिङ्क कोभिड एन्ड एभ्रिथिङ ह्यापेन्ड त्यही बेलातिर नै तर लक्किली त्यो कम्पनीमा पनि आई गोट टु लर्न सो मच दिदी इट वाज फुड मान्डु के फुड डेलिभरी कम्पनी भनौँ न हामी सो इट वाज फुड मान्डु अनि त्यसपछि आई थिङ्क त्यता पनि एकदमै धेरै कुरा सिक्न पाएँ किनभने आई वाज एन इन्टर्न अनि उहाँहरूले यस्तो फ्लेक्सिबल गरिदिनु भयो कि मेरो लागि मेरो क्लासेस बिहान हुन्थ्यो अनि उहाँहरूले तिमी यति बजे आउँदा हुन्छ भनेर त्यसरी पनि हुन्छ नि त्यो भएपछि चाहिँ अनि मैले त्यता सोसियल मिडिया नै हेरेको थिएँ कि इन्टर्नबाट फुल टाइम इम्प्लोइ भएर आई थिङ्क आई वर्क देयर फर अ इयर अनि त्यो बेला मैले इन्फ्लुएन्सर मार्केटिङ भनेको थाहा पाएँ कि आई वाज सक्ड दिदी आई वाज लिटरली सक्ड के चाहिँ बत्ता लगाएको म त सक्दै भएको कि अब त्यो बेला चाहिँ आई थिङ्क वी ह्याड यस्तै क्याम्पेनहरू होइन अनि क्याम्पेन हुँदाखेरि त वी ह्याड टु रिच आउट टु इन्फ्लुएन्सर्स अनि त्यस्तो भयो अनि कस्तो हुन्छ भन्दाखेरि मार्केटिङ टिम चाहिँ सानो हुनुहुन्थ्यो त्यता अनि मार्केटिङ टिम सानो भइसकेपछि चाहिँ धेरै कामहरू त हुन्छ नि यु हेभ टु वेयर मल्टिपल ह्याट्स के यो मात्र गर्छु भनेर त्यहाँ पनि त्यस्तो हुन्छ कि होइन अनि त्यसो कति धेरै कुरा गर्नु पर्थ्यो अनि त्यही बेला चाहिँ आई लर्न अबाउट इन्फ्लुएन्सर मार्केटिङ अनि कति धेरै इन्फ्लुएन्सर्सहरूलाई चाहिँ रिच आउट गरिरहेको थियो कि एउटा क्याम्पेनको लागि अनि पर भिडियो पोस्ट यति भनेर हुन्छ नि त अमाउन्ट अनि वाट यु गेटिङ द्याट मच फर अ भिडियो म त यो साँच्ची हो टाइप नै किनभने त्योभन्दा अगाडि त मलाई थाहा थिएन दिदी ल इन्फ्लुएन्सर मार्केटिङ यस्तो हुन्छ भनेर भर्खरै भन्नु न कलेज पढिरहेको अहिलेको बरु किनभने अहिले त यति धेरै हुन्छ नि लेभल अप भइसक्यो मान्छेहरूले थाहा पाइरहेको छ होइन त्यो बेला चाहिँ म जब कलेज पढिरहेको थिएँ त्यो बेला यस्तो थिएन कि कमै थियो कि अनि त्यो मैले अहिले जति अमाउन्ट भनिरहेको छु त्यो पनि त्यस्तो क्रेजी थिएन तर त्यो बेला बिचारा कलेज पढिरहेको इन्टर्नसिप गरिरहेको होइन त्यस्तो मान्छेको लागि त त्यो त ह्युज अमाउन्ट थियो नि अनि त्यो बेला चाहिँ मैले यस्तो पनि हुँदो रहेछ लाइफमा तर ब्याक अफ द माइन्ड कहिले पनि दिदी त्यो बेला पनि म एउटा कन्टेन्ट क्रिएटर हुन्छु म भिडियो बनाउँछु भनेर चाहिँ मलाई चाहिँ खै म त कहाँ बनाउँछु जस्तो नै फिल हुन्थ्यो कि तर इट वाज अल लाइक फ्युलिङ यु अप भनौँ न होइन सान तिम्रो ब्याक अफ द माइन्डमा चाहिँ थियो ब्याक अफ द माइन्डमा भन्दा यत्रो पैसा कमाउँदो रहेछ त्यो दिदी साँच्ची नै हो यत्रो पनि कमाउँदो रहेछ मेरो त्यस्तो हुन्छ नि म बन्छु अरू मलाई गर्न मन छ अरू मलाई भिडियो बनाउन मन छ म पनि यसरी कमाउन मिल्छ म पनि कमाउँछु भन्ने त्यस्तो केही पनि थिएन अब भर्खरै मेरो लागि त त्यही नै ठुलो कुरा थियो कि इन्टर्नसिप गर्नु मेरो इन्टर्नसिप फुल टाइम जबमा कन्भर्ट भएको कुरा नै यस्तो खुसी लागिरहेको थियो मेरो त्यो अब इन्टर्नसिपको स्यालेरी बढेर अब फुल टाइम जबमा सर्टेन हुन्छ नि त्यो नै मेरो लागि एकदमै बिग थिङ थियो तर त्यही हो ब्याक अफ द माइन्डमा चाहिँ एउटा यसरी पनि मान्छेहरूले पैसा कमाउँदो रहेछ त एक्ज्याक्टली यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएँ अनि त्यसपछि त्यही भयो अनि त्यसपछि चाहिँ ठ्याक्क म ग्रेजुएट भइसकेपछि चाहिँ आई वाज अफर्ड अर्कै कम्पनीमा जब अनि त्यसपछि मैले स्विच गरेँ अनि स्विच गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ झन् मैले एकदमै राम्रोसँग इन्फ्लुएन्सर्सहरूसँग त्यसरी काम गर्ने अपर्च्युनिटी चाहिँ त्यहाँ पाएँ कि सो मजासँग आई थिङ्क द्याट धेरै नेपालको एकदमै वेल नोन इन्फ्लुएन्सर्सहरू क्रिएटर्सहरूसँग सबैजनासँग काम गऱ्यो अनि एकदमै राम्रो एक्सपिरियन्स भन्छु है म चाहिँ हुन्छ नि त्यो म दिदी फोनमा बोल्न यति डराउने मान्छे थाहा आई थिङ्क मान्छेहरूलाई थाहै छैन होला यस्तो फोन एङ्जाइटी भन्ने पनि हुँदो रहेछ भनेर मलाई पनि थाहा थिएन मैले यस्तै टिकटकहरू हेर्दाखेरि थाहा पाएको द्याट मान्छेहरूलाई फोनमा बोल्न कम्फर्टेबल फिलै गर्दैन रहेछ कि कति मान्छेहरू आत्तिने म त्यस्तै दिदी मलाई फोनमा बोल्नु म सक्दिनँ म एकदमै रमाइलो भेट्दाखेरि बोल्ने मान्छे हो त्यस्तो हो क्यामेरा अगाडि तर फोनमा बोलेपछि चाहिँ म आत्तिन्छु कि म के बोल्ने हुन्छ कि मेबी फेस टु फेस नभएर होला आई डोन्ट नो के टेक्स्टहरू त कम्फर्टेबल एभ्रिथिङ कम्फर्टेबल होइन फोनमा चाहिँ अन्त त्यो फोनवालाको त्यहाँ गएपछि त ल यति 20जनालाई फोन गर्नुपर्ने 20जनालाई फोनका फोन डराग्ने हेलो भने पछि त हेलो हजुर म यताबाट आई थिङ्क त्यो कन्फिडेन्स आउँदो रहेछ
किनभने लाइक युजुअली मान्छेहरू त अब फेस टु फेस नभएको कारणले गर्दाखेरि त फोनमा कम्फर्टेबल छ अनि फेस टु फेसमा त अलिकति हुन्छ नि डर लाग्ने खालको तिमीलाई ठ्याक्क अपोजिट मलाई चाहिँ हुँदैन कि मलाई फेस टु फेस भयो भने मलाई त्यस्तो केही पनि लाग्दैन म मजासँग बोलिदिन्छु होइन तर फोनमा अब अहिले त आई क्यान स्पिक फोनमा पनि मजासँग तर त्यो टाइममा चाहिँ मलाई एकदमै डर लाग्ने कि अनि मेरो म्यानेजर हुनुहुन्थ्यो होइन अनि उहाँले यतिजनालाई चाहिँ एकचोटि अप्रोच गर्नुपर्ने मलाई त डर लाग्ने कि दिदी ला अब के बोल्ने होला फोनमा हेलो कसरी भन्ने भनेर तर आई थिङ्क द्याट इट कम्स विथ प्र्याक्टिस यु वन्ट बिलिभ मी आफ्टर अ इयर आई लिटरली ट्रेन्ड पिपल अन हाउ टु टक के फोनमा के ल के हो जिन्दगी त के हुन्छ कि त्यो भरै हुँदैन कि है आज के छ भोलि के छ त्यसैले त त्यो हुन्छ धेरै टेन्सन लिनु हुँदैन रहेछ आई थिङ्क इट्स लाइक तिमीले एक्सेप्ट गर्यो नि त जे लाइक आयो तिमीले त्यसैमा गरेर एन्ड देन यु वर्क फर इट त्यसमा एक्सन्स पनि लिनु परिहाल्यो त्यो अघि भनेको जस्तै यु सुडन्ट किप योर सेल्फ इन अ बक्स फर एक्जाम्पल मैले त्यो टाइममा किनभने त्यो मेरो जब डिस्क्रिप्सनमा यता स्विच गर्दाखेरि फोनमा लाइक हुन्छ नि रिच आउट टु पिपल भनेपछि रिच आउट इमेलमा मात्र त स्योर हुँदैन फोन कल्स पनि गर्नुपर्छ भनेर मलाई थाहा थियो तर म त्यो स्विच गर्नुभन्दा अगाडि नै मेरो माइन्डमा चाहिँ ल म फोनमा बोल्नै नसक्ने मान्छे मैले कसरी गर्छु भनेर मैले हुन्छ नि डराएर मैले स्विच नगरेको भए चाहिँ आई थिङ्क द्याट त्यो अपर्च्युनिटिजहरू नै मिस आउट हुन्छ नि त इभन आज दिदी हजुरले फर्स्टमा मलाई अप्रोच गर्दाखेरि भन्नु त आई लाइक म दिदी सक्दै म के बोल्ने हो जस्तो भइरहेको थियो तर अलिकति आफूलाई त्यो सोच्ने टाइम दिइसकेपछि त आई फिल लाइक यस्तो ठुलो अपर्च्युनिटी हो नि त त्यस्तोलाई मिस आउट गर्न दिने त भन्ने पनि हुन्छ नि त आफूलाई कहिले कहिले अन स्पट डिसिजन नलिँदा पनि हुन्छ भन्छ बिकज मैले पनि कति अन स्पट त्यो हुन्छ नि आउने बित्तिकै डिसिजन लिएको त्यो गलतै भएको छ कि बरु आफूलाई टाइम दिएर थिङ्क अबाउट इट हजुर इभन नेगोसिएसन्समा के दिदी है एक्ज्याक्टली अब लाइक कति कुराहरू त हुन्छ नि यति यो भनेर हुन्छ ल डन भनेर हामी सोचिहाल्छौँ लाइक भनिदिइहाल्छौँ अनि पछि सोच्दाखेरि चाहिँ ए होइन नि यस्तो पो हुनु पर्थ्यो त तर यु क्यान टर्न द्याट ब्याक नि त फेरि अब फेरि एक्कासी ए गर्नुभएको छ लगलेट नट इन कन्टेन्ट क्रिएसन हजुर तर पहिला मेरो जबमा चाहिँ लाइक दिस मच वाज फिक्स्ड एन्ड देन आई वाज ओके विथ इट होइन देन अगेन आई टोल्ड यु नि त्यो करेन्ट के अरे डिसिजन दिने टाइममा चाहिँ ठ्याक्कै ल हुन्छ भन्दै घर जान्छु त चित्तै बुझेन मलाई त के गरौँ फेरि म यस्तो इम्पेसेन्ट छु कि मलाई कुनै कुराले भनौँ न सताइरहेको छ भने चाहिँ आई कान्ट लेट इट गो जस्ट लाइक द्याट कि भइहाल्छ नि म भन्दिनँ आई निड टु वर्क अन इट अनि कम्युनिकेसन चाहिँ अब क्लियर हुनुपर्छ भनेर मैले त टेक्स्ट नै गरेको कस्तो नाइस दि आई थिङ्क द्याट आई सुड लर्न द्याट फ्रम यु कि म चाहिँ त्यस्तो छैन कि मलाई चाहिँ म चाहिँ अब कस्तो ममा चाहिँ आई फिल लाइक कति कुराहरू चाहिँ आई थिङ्क आइ एम रियली थ्याङ्कफुल द्याट टिकटक भन्ने कुरा छ होइन बिकज देयर आर लट अफ थिङ्स यु रियलाइज त्यो टिकटकको भिडियोज हेरेर कि ए ममा पनि त यो साइन्सहरू छ भनेर किनभने कति कुरा त हामीलाई थाहै हुँदैन अनि मैले भिडियोजहरू हेर्दाखेरि चाहिँ आई सो द्याट कति धेरै पिपल प्लिजिङ टेन्डेन्सिज चाहिँ ममा रहेछ कि सो मलाई चाहिँ मैले चाहिँ कसैलाई केही भन्यो भने अर्को मान्छेलाई ला नराम्रो लाग्ला भनेर बरु आई वुड फिल हर्ट अबाउट इट म बरु आफ्नो मनमा राखिरहेको छु ल त्यो मान्छेलाई नराम्रो लाग्ला भनेर म केही पनि भन्दिनँ कि तर त्यही भिडियोजहरू हेर्दाखेरि चाहिँ इट्स यस्तो अनहेल्दी ह्याबिट हो अरे कि त्यो त्यस्तो गर्नु हुँदैन अरे कि अनि अहिले चाहिँ आई थिङ्क द्याट त्यो लर्न गरिरहेको छु मैले स्पिक आउट गर्न हुन्छ नि यस्तो लागिरहेछ भने म पनि मलाई यस्तो लागिरहेछ भनेर भन्नुपर्ने रहेछ कि तर पहिला चाहिँ म त्यस्तो थिइनँ कि मलाई लागिरहेको हुन्थ्यो मलाई मनमा नै नराम्रो लाग्थ्यो लाइक आई वुड लिभ इट कि म छोडिदिन्थेँ के नै हुन्छ र टाइप वेमा अघि हजुरले भन्नुभएको थियो नि त्यस्तो हुन्थ्यो तर आई थिङ्क अहिले चाहिँ आई थिङ्क इट्स अल्सो लाइक एज अब मच्योरिटी आइरहेको छ होइन फ्रन्टल लभ डेभलप भइरहेछ नि त अनि त्यही भएर पनि हो कि त्यो पनि हुनसक्छ नि होइन मच्योरिटीले गर्दाखेरि नै लाइक त्यो एज जसरी हामी बढ्दै जान्छौँ त्यसले धेरै कुरा सिकाउने रहेछ कि पहिला जुन कुरालाई चाहिँ वास्तै गर्दैन थियो अहिले आएर सडनली ए ओके यस्तो हुने रहेछ भन्ने कुरा पनि आफैमा क्या त्यो कसैले भनेर कतैबाट सिकेर पढेर होइन कि नेचुरली नै मान्छेले भन्छ है एज डजन्ट म्याच त्यस्तो भन्छ नि है तर अलिअलि त म्याटर गर्दै रहेछ कि अनि द वे यु थिङ्क अबाउट सर्टेन थिङ्स चेन्ज एज यु ग्रो अप जस्तो पनि लाग्यो कि मलाई कति कुराले कति बदर गर्थ्यो अब पहिला होइन अब चाहिँ त्यस्तो खासै बदर गर्दैन कि सो द्याट इम्पोर्टेन्ट हुन्छ किनभने मेबी वेन युआर यङ धेरै कुरा फोकस गर्ने अथवा प्रायोरिटाइज गर्नेमा त्यस्तो ध्यान हुँदैन नि त एउटा सर्टेन अब भन्यो पढाइ भन्यो यो त गर्यो त अब त अलिकति 5 इयर्स त्यो पछि भनौँ न आज हाम्रोको पछि 5 इयर्समा त विल हेभ सो मेनी थिङ्स टु टेक केयर अफ अब त्यो अरू कुराहरू चाहिँ सानो लागिहाल्ने कि त्यो बेला फेरि इट्स लाइक
कति न पहाडे जस्तो लाग्ने त्यो हुन्थ्यो होला सायद त्यही त अनि दिदी मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामी भर्खर यति एजमा त यति धेरै हामीसँग मेमोरिजहरू छ कि यति धेरै ल अबको 5 वर्षपछि 10 के हाम्रो दिमागले के कुरा चाहिँ है राख्न सक्छ कि जस्तो पनि लाग्छ कि हुन्छ नि त्यो नोस्टाल्जिया कि अब यति धेरै कुराहरूको यो थियो पहिला यस्तो थियो भनेर हेर्नु न हामी नै कुरा गर्छौँ कि पहिला त दसैँ यस्तो थियो यार आजकलको दसैँ त के पहिला त्यस्तो अबको 5 वर्षपछि 10 वर्षपछि के होला मलाई चाहिँ कस्तो हुन्छ नि पहिला दसैँ तिहार कस्तो रमाइलो हुन्थ्यो किनभने लाइक दिदी दाईहरू सबै त्यो हुन्छ नि हुनुहुन्थ्यो क्या आजकल त इट्स लाइक रियली स्याड so many people are moving out so यही कुरामा जस्तै अब हामीले कुरै ल्यायौँ abroad and all that stuff so content creationमा तिमीले अघि you also talked about finances नि त as a content creator what do you think like कतिवटा ways हुन्छ to earn kind of as a content creator आई थिङ्क द्याट सबैभन्दा बेस्ट त ब्रान्ड पार्टनरसिप्सहरू नै हो होइन एकदमै अब इट अल्सो डिपेन्ड्स अपन द काइन्ड अफ ब्रान्ड्स युर वर्किङ विथ भन्ने जस्तो पनि लाग्छ है मलाई अब आई थिङ्क स्विटी दिदी म हामीहरू चाहिँ मोस्टली वी कोलाबोरेट विथ एकदमै स्मल बिजनेसेसहरू नि त अनि त्यसमा चाहिँ त्यो चार्ज यति लिने त्यति लिने भनेर त कति त वी डु आउट अफ आवर ओन विल पनि नि त दिदी त्यस्तो हुन्छ तर आई थिङ्क द्याट देयर आर सो मेनी कन्टेन्ट क्रिएटर्स हु आर वर्किङ विथ अमेजिङ ब्रान्ड्स ठुलो ब्रान्ड्सहरू अनि दे पे सो वेल के एक्चुली नै क्या होइन अनि त्यो भइहाल्यो अनि देयर आर सो मेनी अदर वेज जस्तो पनि लाग्छ कि फर एक्जाम्पल अरू अपर्च्युनिटिज आफै आउँदो रहेछ कि दिदी इफ हजुरले कन्टेन्ट क्रिएसन स्टार्ट गर्नुभयो भने you are being seen नि त लाइक देयर आर सो मेनी पिपल हु आर वाचिङ यु कि पहिला भन्नु त फेमस हुनलाई कि पुरा सेलिब्रिटिजहरू नै हुनुपर्छ अहिले हेर्नु त सोसियल मिडियाले लाइक एभ्री वान क्यान बी अ कन्टेन्ट क्रिएटर एभ्री वान क्यान बी फेमस नि त होइन अनि आई फिल लाइक मलाई चाहिँ धेरै अपर्च्युनिटिजहरू आयो भनेर भन्छ फर एक्जाम्पल आई वाज लाइक हुन्छ नि मैले मेरो काम छोडेँ अनि काम छोडिसकेपछि आई वाज डुइङ कन्टेन्ट क्रिएसन फर अ फ्यु मन्थ्स बिकज आई वान्टेड अ ब्रेक फ्रम द्याट जब पनि हुन्छ नि अब चाहिँ लाइक अलिकति रिफ्रेस होस् मेरो माइन्ड पनि अस्ति हामीले कोलाबोरेट गर्दै जस्तो छ यु आर नट वर्किङ त्यो बेला आई वाजन्ट वर्किङ के त्यो बेला होइन अनि त्यसपछि मैले एकछिन छोडेँ होइन ओ आई गट टु क्लोज टु द माइक म एक्साइटेड भएँ जे होस् होइन मैले छोडेँ अनि मैले छोडिसकेपछि चाहिँ आई वाज नट वर्किङ फर अ फ्यु मन्थ्स मेबी 3-4 मन्थ्स जस्तो आई वाजन्ट वर्किङ आई वाज लाइक हुन्छ नि त्यही बेला मेरो कन्टेन्ट क्रिएसन जर्नी बुम्ड त्यही बेला के एक्चुली भन्ने हो भने चाहिँ बिकज आई ह्याड अ लट अफ फ्री टाइम अनि त्यो बेला आई वाज मेकिङ अ लट अफ भिडियोजहरू गइरहेको थियो त्यस्तो भइरहेको थियो अनि 3-4 मन्थ्स पछि आई गट अ कल फ्रम यो न्युज 24 टेलिभिजन के फर हुन्छ नि उहाँहरूको सो रहेछ है अनि त्यो बेला आई आस्क्ड देम कि हजुरहरूले कसरी थाहा पाउनु भयो मेरो बारेमा भन्दाखेरि हजुरको भिडियोज हेरेर लाइक इट वाज हुन्छ नि मैले त कहिले पनि माइन्डमा थिएन नि त आई वुड बी अप्रोच्ड बाई अ न्युज त्यस्तो ठुलो च्यानल हो नि त त्यो नेसनल टेलिभिजन त्यस्तोबाट अप्रोच आउँछ भनेर मैले कहिले पनि सोचेको थिएन अनि त्यो पनि त मेरो एउटा इन्कम सोर्सै भयो नि त दिदी तर त्यो कसरी आयो भन्दाखेरि बिकज आई स्टार्टेड कन्टेन्ट क्रिएसन आई पोस्टेड भिडियोज people saw me, people noticed me, people gave मेरो नाम होला ऊ पनि छ नि उसले पनि गर्न सक्छ कि भनेर अनि त्यसरी डिफ्रेन्ट वेजबाट अपर्च्युनिटिजहरू चाहिँ आइरहेको हुन्छ प्लस यति धेरै यु गेट अ चान्स टु बी इन नेटवर्किङ इभेन्ट्सहरू एज अ क्रिएटर आई थिङ्क द्याट अस्ति भर्खर पनि वी लाइक स्विटी दिदी र म त कति इभेन्ट्सहरूमा भेट पनि भइरहेको हुन्छ कि या त्यस्तो इभेन्ट्सहरूमा भइरहेको हुन्छ अनि I would say that it's not just if you're starting content creation, don't just think about the financial aspect to it, but think about all the opportunities that you would get along the way. कि कति धेरै कुराहरू पाइन्छ कति धेरै कुरा सिकिन्छ आफ्नै बारेमा सिकिन्छ अरूको बारेमा सिकिन्छ त्यस्तो लाग्छ कि मलाई चाहिँ हेर्दाखेरि चाहिँ भिडियो खिच्ने मात्र हो पोस्ट गर्ने मात्र हो तर द प्रोसेस द पिपल यु मिट हुन्छ नि द अपर्च्युनिटिज यु गेट हुन्छ नि यस्तो एकदमै भ्यालुएबल जस्तो लाग्छ कि मलाई चाहिँ दि आई थिङ्क हजुरको लागि पनि त है हजुर त्यही के अरे जस्तै अब एउटा भिडियो पोस्ट गरेरै आउँछ भन्ने हुँदैन इट जस्ट ओपन्स डोर्स टु डिफ्रेन्ट नि अपर्च्युनिटिजहरू मान्छे भेटेर आउँछ देन आफ्टर अगेन अब यो सबै त हाम्रो राम्रो पार्ट्सहरू भयो होइन अब कन्टेन्ट क्रिएसनको बारेमा पनि पिपल हेभ सो मेनी अजम्पसन्स भनौँ पर्सेप्सन्स भनौँ होइन राम्रो नराम्रो बेनिफिट्स च्यालेन्जेस सो वाट डु यु थिङ्क आर द बेनिफिट्स एन्ड देन अगेन च्यालेन्जेस त छँदैछ च्यालेन्जेस त कति हो कति अघि भन्यो नि लाइक वान भिडियो लाइक 1 मिनटको बजारको गाथा हामीले हेर्छौँ टक्क लाएर आकुको भिडियो आयो जस्ट लाइक स्क्रोल हामी मजाले हेर्छौँ त त्यो पछाडिको च्यालेन्जेसहरू त्यो पछाडिको रिटेक्सहरू कति छन् सो
कस्तो च्यालेन्जेसहरू फेस गरेछौ अहिलेसम्म? मेरो चाहिँ लक्कीली दिए है, मैले धेरै कन्टेन्ट क्रिएटर्सहरूको चाहिँ धेरैजना अडियन्सहरूले चाहिँ हेट कमेन्ट्सहरू, आई थिङ्क अ लट अफ मेन्टल हेल्थ एकदमै इफेक्ट गरेको त्यस्तो कुराहरू चाहिँ मैले एकदमै धेरै सुनेको छु कि बिकज आई एम अल्सो फ्रेन्ड्स विथ अ लट अफ क्रिएटर्स, किनभने आई वर्क एट त्यो कम्पनी अनि मैले रिच आउट गर्दा गर्दै एकदम फ्रेन्ड्स पनि भएको छु कि दुइटै वेबाट चिनेको भएर पनि होइन. अनि लक्कीली मेरो केसमा चाहिँ आई हेभन्ट रिसिभड त्यस्तो हेट कमेन्ट्सहरू अनि त्यस्तो मेन्टली मलाई एक्जस्ट त्यस्तो कमेन्ट्सहरूले चाहिँ गरेको छैन. तर अफकोर्स लाइक वेन युआर सुटिङ एभ्री डे, वेन युआर पोस्टिङ कन्टेन्ट एभ्री डे, अनि कस्तो त्यो मोनोटोनस त फिल भइहाल्छ. तर कस्तो ब्याक अफ द माइन्डमा के ल. अनि अर्को कुरा चाहिँ भ्युज, के मान्छेहरूले भन्छ भ्युजले के नै हुने हो र भ्युज केही पनि. तर इमेजिन युआर वर्किङ इन अ कम्पनी, यु लाइक केपिआइज हो मिट गर्नको लागि. हाम्रो लागि पनि त भ्युज हुन त त्यस्तै त्यस्तै नै हो. लाइक सर्टेन यति आएन भने अब कतिजनाले चाहिँ भ्युजको मतलबै हुँदैन भन्छ है. तर मलाई चाहिँ एकदमै मेरो भिडियोमा केही नै भ्युज आएन भने 5वटा भिडियोज हालेको छु, 5वटा भिडियोमा केही पनि भ्युज आएन भने त अफकोर्स ल मेहनत गरेको खै त भ्युज नराम्रो लाग्छ नै कि. आई थिङ्क इट्स ह्युमन नेचर पनि. इफ युर वर्किङ सो हार्ड फर समथिङ, रिजल्ट्स के हो भन्नु न, हाम्रो लागि त रिजल्ट्स डिटरमाइन गर्नको लागि त अरू केही पनि केपिआइज भनेर त हुँदैन. त्यही भ्युज, इन्गेजमेन्ट, कमेन्ट्स त्यस्तो त हो नि. अनि केही नै नआउँदाखेरि चाहिँ अफकोर्स नराम्रो चाहिँ लाग्छ. अनि हजुरले भन्नुभएको च्यालेन्जेस, स्पेसिफिकली च्यालेन्जेस चाहिँ आई थिङ्क द्याट आई डोन्ट ह्याभ अ टिम टु सुट कन्टेन्ट होइन. हजुरसँग पनि छैन होइन टिम त्यस्तो. यु हेभ टु डु एभ्रिथिङ योर सेल्फ, यु हेभ टु डु स्क्रिप्टिङ योर सेल्फ, यु हेभ टु टक टु ब्रान्डको मान्छेहरू योर सेल्फ होइन. सबै रिप्रेजेन्टेटिभ्सहरूसँग सबैजनासँग आफूले नै कुरा गर्नु पऱ्यो. यु हेभ टु नेगोसिएट योर सेल्फ, यु हेभ टु थिङ्क अबाउट कन्टेन्ट बियोन्ड द पेड पार्टनरसिप्स एन्ड एभ्रिथिङ, हाउ टु ग्रो योर च्यानल भनेर पनि सोच्नु पऱ्यो होइन. प्लस लाइक मेरो भिडियोजहरू चाहिँ सुटहरू गर्नुपर्ने टाइप भिडियो चाहिँ हुन्छ कि मैले एक्लैले त्यो कति भिडियोजहरू सक्दै सकिँदैन कि. तर आइ एम सो थ्याङ्कफुल होइन टु मेरो सिस्टर, टु मेरो फ्रेन्ड्सहरू होइन, हु आर अलवेज देयर फर मी. कि लाइक मेरो यस्तो यस्तो छ खिच्दिन मिल्छ भन्यो भने दे आर अलवेज देयर, दे नेभर से नो के दिदी. अनि मलाई कस्तो हुन्छ नि, या आइ एम सो ग्रेटफुल टु वाच देम. अनि आई फिल लाइक कन्टेन्ट क्रिएसनमा चाहिँ म बनाउँछु त्यो त भइहाल्यो. तर इफ युआर सराउन्डेड बाई पिपल हु सपोर्ट यु, हु अन्डरस्ट्यान्ड वाट युआर डुइङ, अनि हु अन्डरस्ट्यान्ड वाट इट मिन्स टु यु नि होइन, त्यो बेला चाहिँ कस्तो नै स्पेसल फिल हुँदो रहेछ कि, सजिलो पनि फिल हुन्छ. अनि ओके म मेरो साथी, मेरो दिदी होइन, मेरो फ्यामिलीको लागि त्यति इम्पोर्टेन्ट रहेछ द्याट दे आर लाइक टेकिङ अवे टाइम फ्रम देयर ओन लाइफ फर वाट, फर सुटिङ कन्टेन्ट फर मी. अगेन दे अल्सो गो आउट अफ देयर कम्फर्ट जोन पनि के. बिकज हामी त ल क्यामेरा अगाडि गरि नै रहेको हो, गर्दा गर्दै प्र्याक्टिस हुन्छ. बट अगेन फ्यामिली, साथीहरूलाई, आफ्नो बेस्ट फ्रेन्डलाई बोलाउनको लागि उहाँहरू त कम्फर्टेबल हुनुहुन्न नि, बट स्टिल दे डु इट फर अस के. अनि त्यसपछि त्यही आई थिङ्क हजुरले भन्नुभयो कि पोइन्ट के मेरो चाहिँ म यस्तो भए पनि मेरो साथीहरू त्यस्तो छैनन् कि. दे भेरी हुन्छ नि लाइक अफ द क्यामरा पिपल के है. अनि खासै क्यामरा अगाडि मेरो दिदी पनि है. तर यु सी देम इन सो मेनी अफ माई भिडियोज के होइन. अब यस्तो थियो, गर्नुपर्ने थियो, खिच्नु पर्ने थियो, देयर ओके के, देयर रेडी के. म अलिकति लाज लाग्छ भनेर भन्नुहुन्छ, गर्नुहुन्छ बिकज दे नो नि त हुन्छ नि, इट मिन्स अ लट टु मी भन्ने. अनि मलाई कस्तो त्यस्तो कुरा चाहिँ एकदमै आइ एम सो थ्याङ्कफुल होइन, आइ एम सो ग्रेटफुल. अनि कतिजनाको चाहिँ त्यस्तो हुँदैन रहेछ. अनि त्यो कुरा चाहिँ मलाई अलिकति स्याड पनि लाग्छ. अनि कति प्रिभिलेज्ड फिल पनि हुँदो रहेछ कि यस्तो कुरामा चाहिँ कि. आई थिङ्क द्याट आई वुड हेभ नेभर स्टार्टेड मेरो कन्टेन्ट क्रिएसन जर्नी इफ इट वाजन्ट मेरो दिदी, इफ इट वाजन्ट मेरो फ्रेन्ड्स हु वर हेल्पिङ मी आउट के हुन्छ नि कन्टेन्ट खिच्नको लागि के. मलाई केही एडिटिङ आउँदैन थियो मलाई केही पनि. मैले मेरो साथीहरूबाट नै सिकेको हो कि कति कुराहरू त यो यस्तो गर्ने हो नि त, यति पनि थाहा थिएन तिमीलाई भन्थ्यो कि त्यो बेला होइन. अनि अहिले लाइक आई थिङ्क आइ एम सो ग्रेटफुल के त्यो कुरामा चाहिँ. भिडियो एडिटिङकै कुरा गऱ्यो भने त स्किल हो नि त त्यो पनि. अगेन आई वुड टोटली अग्री विथ यु वेन इट कम्स टु च्यालेन्जेस. भन्ने बित्तिकै मेकअप आर्टिस्ट पनि आफू हो होइन, ड्रेस पनि आफू मिलाऊ, कस्तो स्क्रिप्टिङ पनि आफै गर. अनि त्यो क्यामेरा अगाडि आएपछि अर्को च्यालेन्ज त के पनि हो भन्दाखेरि दि हाम्रो एउटा सर्टेन पर्सनालिटी हुन्छ कि क्यामेरा अगाडि लाइक हुन्छ नि. अब यस्तो पर्सनालिटी त छँदैछ तर भिडियोजमा वेयर अल्सो अर्कै. अनि कति टाइम चाहिँ मान्छेहरूले भेट्दाखेरि ला के सोच्ला मेरो बारेमा, कसरी पर्सिभ गरिरह, मलाई त त्यो पनि टेन्सन हुन्छ. आई डोन्ट नो हजुरलाई त्यस्तो हुन्छ कि हुँदैन. मलाई चाहिँ ल मान्छेहरू भेट्यो होइन, ए तपाईँको भिडियो हेर्छु, ला के सोचिरहेको होला, मेरो टेन्सन हुन्छ होइन मलाई त. म त यस्तो पनि भएको छ कि म त नर्भस भएको छ एउटा सिचुएसन. म र मेरो बेस्ट फ्रेन्ड हामी यता के अरे श्रीकाली गएको थियौँ कि. अनि हामी यत्तिकै
म उसले जबरजस्ती होइन त बस्न त्यहाँ भिडियो खिच्न लगाइरहेको थिएँ एन्ड देयर वाज अ गर्ल होइन सी लाइक आउनुभयो तपाईँ स्विटी डङ्गोल हो भन्नुभयो अनि लाइक म पनि नर्भस ऊ पनि नर्भस अनि मेरो साथी वाज लाइक तँ किन नर्भस भएर वाइ सेकिङ भएर बिकज द्याट वाज माई फर्स्ट इन्काउन्टर फर्स्ट सेकेन्ड होइन अनि बिकज फर्स्ट टाइम हो नि त अनि अगेन तिमीले भने जस्तो कि डर लाग्ने एक्ज्याक्टली कसरी पर्सिभ गरेर होला मलाई होइन ला म के बोल्ने त्यस्तो हुने कि अनि उहाँ लाइक कस्तो स्पेसल कुरा हुन्छ समवन कमिङ टु यु अनि टेलिङ द्याट आई वाच यर भिडियोज यति खुसी लाग्छ दिदी मनमा यति एकदम आनन्द आउँछ होइन तर त्यो बाहिर चाहिँ ला म चाहिँ त्यस्तो सिचुएसनमा नर्भस हुन्छ कि नट लाइक हुन्छ नि त्यो अरू मान्छेहरूसँग भेटेर त्यस्तो भन्दा पनि एक्कासी कसैले आएर ए म हजुरको भिडियोज हेर्छु नि भनेर हो कुन भिडियो भन्ने कि के भन्ने कि म कुन भिडियो हेर्नु भएको हजुर भनेर त्यस्तो हुने कि अनि त्यही नै हो लाइक कति केसेसमा चाहिँ अब एकजनाले मलाई अस्ति भर्खरै मेसेज गरिराख्नु भएको थियो मलाई एकदम हाँसो लाग्यो यो कुरा चाहिँ सो के अरे आई थिङ्क द्याट मेरो एक दिन एउटा लाइक पर्सनल काम थियो अनि काम भइसकेपछि चाहिँ घर फर्किनु पर्ने थियो अनि त्यसपछि माई फोन डाइड दिएँ होइन लिटरली डाइड मेरो फोनमा 1% पनि चार्ज थिएन होइन अनि त्यसपछि कस्तो हुन्छ नि ब्याड मुडमा हुन्छ नि त त्यस्तो बेला त होइन अनि छैन अनि स्कुटर पनि लगेको छैन अनि अब त बस चढेर घर जानु पऱ्यो नि त अनि म बस चढेँ कि अनि यति भिड थियो दिदी बसमा है मलाई यसरी ढकालेर मलाई यहाँ दुख्यो पनि म दुख्यो पनि अनि म त चुप्लाएर यसरी बसिरहेको थिएँ घर आएर एकजनाको मेसेज आएको के दिएँ मैले हजुरलाई बसमा देखेको थिएँ अनि हजुर त कस्तो डिफ्रेन्ट पर्सनालिटी रियलमा भनेर भन्नुभयो कि अनि इट मेक्स सेन्स टु मी कि अफकोर्स किनभने आई कान्ट अलवेज बी द्याट बब्ली ह्याप्पी होइन ए टाइप नि त मान्छेले हानिरहेछ लागिरहेछ फोन डेड छ होइन घर त्यस्तो भइरहेको छ अनि आई कान्ट अब कस्तो अनि उहाँ चाहिँ मलाई अप्रोच पनि गर्नु भएन अफकोर्स इफ सी केम टु मी एन्ड सेड हाई मैले हजुरको भिडियोज हेर्छु मेरो आई थिङ्क त्यो नै डिफ्रेन्ट हुन्थ्यो अब बसमा उभिरहेछ दिदी कसरी म हाँसेर बस्नु कसैको फेरि अगेन रेस्टिङ फेस पनि हुन्छ नि अनि हामीलाई पनि त्यो क्यान्डिजहरूमा पनि कहिले कहिले यस्तो त्यो तर म त्यस्तो छुइनँ भन्ने त्यस्तै भयो होला इभन कति धेरै क्रिएटर्सहरू पनि त अब आई वुडन्ट लाइक नेम देम तर कतिजना हुन्छ नि लाइक वेन यु लुक एट देम देयर जस्ट लाइक एकदम स्ट्रेट फेस होइन अब बोल्न लाइक ला कसरी बोल्न जाने तर यहाँ डर लाग्ने कि लाइक मलाई त चिन्नु पनि हुँदैन होला जस्तो लाग्छ तर द मोमेन्ट यु गो एन्ड टक टु देम देयर द स्विटेस्ट पिपल इन द वर्ल्ड नि त या देयर द स्विटेस्ट पिपल कि या अनि त्यस्तो चाहिँ हुँदो रहेछ कि अनि त्यस्तो इन्काउन्टर्स चाहिँ भएको छ तर च्यालेन्जेसहरू के छ स्विटी दी हजुर भन्नु त हजुरको लागि के छ एकदमै मलाई त ठ्याक्कै यादै आएन अब त्यो भन्ने बेलामा चाहिँ हुन्छ नि तर आई थिङ्क तिमीले भन्यो नि मलाई चाहिँ के लाग्छ भने कन्टेन्ट क्रिएसनको मेजर च्यालेन्ज इज द्याट मान्छेहरूले भन्दाखेरि चाहिँ सबै यो प्रमोसनको लागि गरेको टाइपको पनि गर्नुहुन्छ नि त तर आई थिङ्क कन्टेन्ट क्रिएसनको मेजर च्यालेन्ज कम्पेयरिङ इट टु अब जस्तै कन्टेन्ट क्रिएसन हामीले करियरको रूपमा लिएको छ हामीले होइन सपोज हामीले त्यो सँगसँगै इफ यु टेक अ 9 to 5 जब जुनसुकै काम भनौँ प्रोफेसन भनौँ यसमा ठ्याक्क यु नो द्याट द मोमेन्ट यु एन्टर द कम्पनी यसको 1 महिनापछि यु विल गेट समथिङ होइन तपाईँको स्किल हिसाबले कन्टेन्ट क्रिएसनमा इट इज नट कहिले हो त्यो ठेगानै छैन इट्स सो फ्लेक्सिबल त हुन्छ बट यु डोन्ट नो वेन आर यु गन गेट पेड कहिले हुन्छ कसरी हुन्छ बट स्टिल कन्टेन्ट क्रिएटर्स इभन स्क्रचबाट सुरु गर्नु भएकोहरूले पनि इभन लाइक जुनसुकै हुन्छ नि स्टेटमा पुग्नु भएकोहरूले पनि दे डु इट फ्रम द बटम अफ देयर हार्ट कि त्यो जस्तो ठुलो च्यालेन्ज त के होला अनि त्यसमाथि मेन्टली पनि होइन कस्तो स्ट्रेस भइरहेको हुन्छ के हुन्छ हो त्यो चाहिँ एकदमै आई अल्सो अग्री दि बिकज वेन आई वाज डुइङ अ 9 to 5 जब तर आई थिङ्क द्याट 9 to 5 जबको पनि छुट्टै बेनिफिट्सहरू छ कि लाइक फर एक्जाम्पल मलाई चाहिँ म चाहिँ कस्तो म एकदम प्रोक्यास्टिनेट गर्छु कि मलाई एकदमै कस्तो भने म राखिरहेको देख्दैन है तर लाइक म एकदमै हुन्छ नि म चाहिँ पछि गर्छु टाइपवाला मान्छे छु कि तर वेन यु डुइङ अ 9 to 5 जब होइन युआर लायबल नि त लाइक यु हेभ म्यानेजर्स हो तर मेरो त हेर्नु दि है यति राम्रो म्यानेजर्स है लाइक आई एम सो लक्की के मेरो म्यानेजर्सहरू दे वुड अन्डरस्ट्यान्ड एभ्रिथिङ के इफ आई वाज गोइङ थ्रु अ हार्ड टाइम आई वुड से लाइक मलाई यस्तो यस्तो भइरहेको छ किनभने कति कम्पनीजहरूको मा त म्यानेजरहरूलाई त आफ्नो त्यो डेभिल हुन्छ नि यो म्यानेजरले त त्यस्तो हुन्छ नि त म चाहिँ आई थिङ्क द्याट थ्रु आउट माई लाइफ आई हेभ बिन लक्की के यस्तो कुराहरूमा चाहिँ एकदमै दे ट्राई टु अन्डरस्ट्यान्ड यु त्यस्तो अनि लाइक तर जे भए पनि काम त काम हो नि त होइन जति नै अन्डरस्ट्यान्ड जति नै स्विट भए पनि होइन जति नै माया गर्नु भए पनि यो
रिलायबल अनि 9 to 5 मा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा रुटिन हुन्थ्यो टक्क त्यो रुटिनमा अफिस यति बजे गइन्छ यो काम गरिन्छ टास्क गरिन्छ फर्किन्छ हो द टाइम आई वाज डुइङ ओन्ली कन्टेन्ट क्रिएसन अनि सबै मेरो हातमा थियो नि त दिदी कहिले सुट गर्ने गर्छु अहिले एकछिनमा एउटा सिरिज हेरौँ कि बुक पढ्छु होइन त्यस्तो हुँदो रहेछ कि आफूलाई चाहिँ कन्ट्रोल गर्न जान्नु अनि आई स्टार्टेड एकदमै म त जर्नलिङ हजुर पनि जर्नलिङ गर्नुहुन्छ अनि आई स्टार्टेड राइटिङ टु डु लिस्टहरू बनाएर मैले त आफूलाई डिसिप्लिनमा ल्याउनु पनि आफू नै हो कि जस्तो लाग्छ कि मलाई त्यो पनि इज अ च्यालेन्ज किनभने त्यो त नोबडी इज कमिङ एन्ड टेल अकाउन्टेबल हुनु पर्यो एउटा आफ्नो करियरको लागि आफै रेस्पोन्सिबल यु आर द म्यानेजर अफ यर ओन लाइफ उठ हो त यस्तो कहिले कहिले चाहिँ मैले यस्तो पनि फेस गरेको छु भन्दाखेरि चाहिँ वेन यु डोन्ट मुभ होइन यतिकै बसिराख्दाखेरि चाहिँ पछि गर्छु हुन्छ तर द मिनट यु नो स्ट्यान्ड अप एन्ड जस्ट ग्राब यो फोन अर डु समथिङ त्यो आफै त्यो फ्लोमा गइसक्छ कि त्यो स्टार्ट गर्न चाहिँ गाह्रो हो कि इभन हामी पढ्दा पनि भन्नु न पहिला कलेज जाँदा पनि पढ्न कति ज्याउ लाग्थ्यो कि एक हिसाबले त तर म त पढ्ने केटी है दि म त राम्रो लिएर आउँछु नि है फेरि सुनाउँछु है फेरि म त सुनाइदिइहाल्छु So guys, I got 88% and I cried because I didn't hit 90%. होइन जे होस् है तर त्यो बेला पनि त लाइफमा हुन्छ नि लाइक ब्याचलर्स होस् एसएलसी होस् जुन बेला पनि होइन त्यो पढ्न अल्छी लाग्ने हो तर द मोमेन्ट यु सिट डाउन अनि स्टडी पढिन्छ नि त त्यो स्टार्ट गर्न त लास्टै अल्छी लाग्ने कि दिदी मलाई त त्यस्तो हुन्छ है हजुरलाई हुन्छ कि हुँदैन हजुर त मलाई एकदम डिसिप्लिन लाग्छ कि यसो हेर्दाखेरि नि त्यस्तो गर्नु हुँदैन हजुर त एकदमै मैले त्यसमा चाहिँ अगेन जस्तै अब अर्को कुरा तिम्रो ममा यो रोमान्टिसाइजिङ पनि इट्स सिमिलर नि त होइन आई युज टु रोमान्टिसाइज माई स्टडिज के एकदम मलाई थाहा नै थिएन द्याट दिस इज कल रोमान्टिसाइजिङ भनेर वेन आई स्टार्टेड ब्याचलर्स 2016 मा होइन त्यो बेला मेरो पर्स त्यो सबैकै जस्ट पेन र पेपर मात्र होइन कि त्यहाँ हाइलाइटर क्रेयन अनि देन नोट लेख्दाखेरि पनि चट्ट परेको हुन्थ्यो त्यो कति आर्ट एन्ड क्राफ्ट गर्न गएको छ ब्याचलर्स पढ्न गएको छ त्यो आर्ट एन्ड क्राफ्ट भइरहेको छ कि त्यस्तो हुने बट त्यसले पढ्न मन लाग्ने हो द्याट्स वाइ अनि पछि बल्ल मैले रियलाइज थाहा पाएको त्यो वर्ड पिन्ट्रेस्ट आयो अनि त्यो पछि के रहेछ भनेर कहीँ कसकोमा देखेको कि कुनै क्रिएटर अभियसली युट्युबर रोमान्टिसाइजिङ स्टडिज रोमान्टिसाइजिङ लाइफ भन्दाखेरि ओके सो मन्डेन कुरालाई चाहिँ त्यही आई थिङ्क द्याट त्यही हो ग्लिटर पेन्स अनि त्यसपछि हुन्छ नि त्यो ऊ पनि के दिदी स्टिकी नोट्सहरू पनि डिफ्रेन्ट कलर्सको है मलाई पनि त्यस्तो एकदमै रमाइलो लाग्ने कि म त त्यस्तो भयो भने चाहिँ म पनि काम गर्न मलाई पनि रहर लाग्छ कि त्यस्तो म त अफिस जाँदाखेरि पनि पुरा मेरो चाहिँ ग्लिटर पेनहरू हुने डायरी पनि के पुरा अफिस सबैको अफिसको डायरी हुने मेरो चाहिँ पुरा हुन्छ नि पिङ्क कलरको के त्यस्तो भएको भएर तर आई फिल लाइक इफ इट मेक्स यु ह्याप्पी इफ इट मेक्स यु हुन्छ नि डु थिङ्स वाइ नट के होइन त त्यही नै लाग्छ मलाई पनि हामी के कुरा गरिरहेको थियो दिदी च्यालेन्जेस कुरा गरिरहेको थियो बट ठिक छ अगेन वी आर टकिङ अबाउट रोमान्टिसाइजिङ सो कतिको रोल खेल्छ यसले तिम्रो लाइफमा भनौँ न बिकज हाम्रो कन्टेन्ट तिम्रो कन्टेन्ट पनि त्यही अराउन्ड भइरहेको हुन्छ नि त सपिङ दिज आर द पिलर्स फर यर कन्टेन्ट भनौँ न सो वाइ इज इट सो इम्पोर्टेन्ट टु यु आई थिङ्क द्याट मैले चाहिँ त्यस्तो मैले पनि कहिले पनि थाहा थिएन त्यसलाई चाहिँ रोमान्टिसाइजिङ लाइफ भन्छ भनेर अब मैले अघि भन्ने बेला त आई सेड द्याट आई निड फ्रेन्ड्स एन्ड एभ्रिथिङ भनेर तर आई रियलाइज द्याट आई अल्सो हेभ अ डिफ्रेन्ट साइड टु मी वेयर आई लाइक टु गो आउट अलोन यसो मलाई मान्छेहरू हेर्न मन लागेर अस्ति भर्खर त होइन धेरै भइसक्यो जे होस् त्यो सन्डर भन्दो रहेछ नि लाइक हेरिराख्ने मान्छेहरूलाई अनि त्यसपछि लाइक रियलाइजिङ एभ्री वान हेज अ डिफ्रेन्ट स्टोरी भनेर मलाई पनि त्यस्तो हुन्छ नि इभन कलेज पढ्दाखेरि एन्ड एभ्रिथिङ आई युज टु रोम अराउन्ड म बसन्तपुर जान्थेँ होला त्यहाँ पुचीपुचीहरू हुन्छ नि उनीहरूलाई नै साथी बनाएर यसो डुल्यो बस्यो त्यस्तो अनि कहिले नै थाहा थिएन ल यस्तो सोलो कतै घुमेकोलाई त रोमान्टिसाइजिङ लाइफ भन्दो रहेछ सोलो डेट भन्दो अब आफू त गइन्थ्यो होइन अनि त्यस्तो अनि त्यसपछि जस्तो कुरा पनि के यसो केही हेऱ्यो होइन केही नोटिस गरिन्छ नि त अब कसरी सनलाइट यसरी हिट भइरहेछ भने पनि आफूलाई त्यो कुराले खुसी बनाउँछ भने द्याट्स रोमान्टिसाइजिङ लाइफ आई डोन्ट फिल लाइक द्याट हेज अ बिग डेफिनेसन अर एनिथिङ होइन एकदम स्मल मोमेन्ट्सहरू जसले लाइक त्यस्तो गरिदिन्छ नि होइन त्यो असाइड टु यु नै यस्तो गरिदिन्छ नि तिनीहरू नै हो जस्तो लाग्छ नि त्यो सो मच के अब फर इक्जाम्पल अस्ति भर्खर म हाइकिङ गइरहेको थिएँ आई ह्याड स्ट्रबेरिजहरू त्यो त्यहाँ पानी बगिरहेको पानीमा धोएर त्यो स्ट्रबेरी कति रमाइलो त्यही होइन त दि अनि अस्ति भर्खर आई अल्सो वेन्ट टु अ क्याम्पिङ ट्रिप होइन त्यो पनि मैले जुनकिरी दिदी 100-200 वटा जुनकिरी एकैचोटि कहिले जिन्दगीमा देखेको थिएन
अनि you experienced that. अनि it was so beautiful के दिदी अनि कस्तो लाग्छ कि there's so much to life, there's so many experience still बाँकी छ कि I had never had म बच्चादेखि नै काठमाडौँमा हुर्केको भएर पनि मैले मेरो साथीहरूलाई भन्दा they were shocked that I never had fruit त्यो रुखबाटै टिपेर मैले कहिले पनि फ्रुट खाएको थिइनँ कि त्यो क्याम्पिङ एक्सपिरियन्समा मैले त्यो आलु बखडाहरू हुन्छ नि यति खाएँ दिदी मैले त अब कहिले खाएको छैन जिन्दगीमा भन्नु न कस्तो या त्यस्तो टिपेर त कहिले पनि खाएको थिएन नि त म त खाएको खाएँ आई थिङ्क द्याट त्यस्तै मोमेन्ट्सहरू के त्यो सबै पनि रोमान्टिसाइजिङ लाइफै हो कि अब अरूको लागि त त्यो के नै हो र मान्छेहरूले भन्दाखेरि प्रिभिलेज्ड भन्ला होइन अहिलेसम्म त्यस्तो पनि नगरेको के नै अझ सुनाइरहेको भनेर भन्छ तर त्यो कुराले मलाई खुसी पार्छ भने त त्यो मेरो लागि त ठुलै कुरा हो नि त जे कुरा हजुरको लागि सानो होला त्यो मेरो लागि ठुलो हुनसक्छ जुन कुरा मेरो लागि एकदमै हुनसक्छ हजुरलाई सानो होला तर त्यही भाइस भर्सा कि त्यस्तो हुन्छ नै जस्तो लाग्छ कि मलाई चाहिँ त्यही नै हो दिदी रोमान्टिसाइजिङ अहिले पनि के लाइक इट्स सो हुन्छ नि आई फिल लाइक होला रोमान्टिसाइजिङ लाइफ नो हेर्नु न यस्तो सनलाइटको सट्टा यस्तो स्टुडियो लाइटमा बसेर वी टकिङ होइन लाइक यस्तो मजाको कुराकानी भइरहेको छ यो पनि त हुन्छ एउटा एक्सपिरियन्स हो एभ्रिथिङ द्याट यु एक्सपिरियन्स अनि द्याट मेक्स यु ह्याप्पी द्याट सुड बी कल्ड लाइक हुन्छ नि ल मजा या इफ यु आर नट ह्याप्पी विथ वे यु आर वाट यु आर अन्त कस्तो के जिन्दगी त जिन्दगी पनि होइन हो दिदी जे छ त्यसमा खुसी भएर देन अगेन डजन्ट मिन कि जे छ त्यसमा खुसी हुनु डज नट मिन आफ्नो कम्फर्ट जोनमा बस बट लाइक तिम्रो फुट सुड बी अन द ग्राउन्ड एन्ड आई सुड बी अन द स्टार्स भने जस्तो त हो नि दिदी म पनि आई थिङ्क आई अग्री टु द्याट होइन त्यो चाहिँ हो लाइक म यस्तो छु भनेर त्यसरी नै सेटल चाहिँ हुनु भएन एभ्री टाइम यु हेभ टु लुक इट हुन्छ नि अब के त वाट नेक्स्ट अझ बेटर म के गर्न सक्छु भन्ने कुरा चाहिँ हेरिराख्नु पर्दो रहेछ अब होइन हजुर भन्नु सो अब कन्टेन्ट क्रिएसन यो जुन आजको सिनेरियो छ सो 5 years डाउन द लाइन भनौँ न कन्टेन्ट क्रिएसन नै गर्न मन छ कि वेयर डु यु सी योर सेल्फ I think till the day that I enjoy making videos, I am going to make videos जस्तो लाग्छ है मलाई म चाहिँ त्यस्तो हुन्छ नि डेफिनेट प्लान भएको मान्छे नै होइन कि दिदी म यो 5 वर्ष मलाई कसैले तिमीले नेक्स्ट 5 yearsमा आफूलाई कहाँ देख्छौ भन्यो भने त म त फेन्ट हुन्छु कि लाइक के क्वेसन सोध्यायो भनेर बिकज आई एम अ भेरी गो विथ द फ्लो काइन्ड अफ पर्सन विच इज अ गुड थिङ विच इज अल्सो अ ब्याड थिङ जस्तो लाग्छ कि मलाई अनि अहिले एट दिस पोइन्ट अफ माई लाइफ इफ आई लाइक यस्तो सोच्नै पऱ्यो भने चाहिँ अफकोर्स आई लभ मेकिङ भिडियोज आई इन्जोय मेकिङ भिडियोज त्यसैले आई थिङ्क आई वुडन्ट स्टप मेकिङ भिडियोज तर कस्तो भिडियोज बनाउँछु भन्ने कुरा चाहिँ हो कि लाइक वाट काइन्ड अफ कन्टेन्ट वुड आई बी डुइङ भनेर बिकज हो म सपिङ भिडियोजहरू बनाउँछु एन्ड एभ्रिथिङ तर आई डोन्ट फिल लाइक आई वुड always be making shopping videos त्यो अघि मलाई जस्तो कि डोन्ट किप योर सेल्फ इन टु अ बक्स टाइप नै त हो नि आई वुडन्ट अलवेज बी मेकिङ सपिङ भिडियोज होला मेबी देयर वुड बी समथिङ न्यू टु माई लाइफ सो मेबी द्याट वुड बी हुन्छ नि मेरो कन्टेन्ट होइन जे पनि हुनसक्छ त्यसैले मलाई चाहिँ म 5 वर्षसम्म गर्छु चाहिँ थाहा छ होइन म बनाउँछु कन्टेन्ट बिकज आई इन्जोय डुइङ इट आई इन्जोय कनेक्टिङ विथ पिपल दोज आर द थिङ्स द्याट हुन्छ नि म गर्छु नै तर कस्तो वेमा गर्छु र के गर्छु भन्ने वे चाहिँ फरक हुनसक्छ होला कि मलाई चाहिँ हजुरको पनि त त्यही नै होला नि होइन त आई थिङ्क मेबी इट्स बिकज मैले कन्टेन्ट क्रिएसन सुरु गर्नुभन्दा अगाडि 4 वर्ष त सोचे मात्रै हो कि कन्टेन्ट क्रिएसनको बारेमा तर यु आर डुइङ युट्युब राइट म चाहिँ मेरो है भिजन बोर्ड 2025 को मा युट्युब पनि छ है त्यहाँ यस्तो बिचनिर एउटा युट्युब पनि छ है तर मैले कस्तो होइन कि दिदी मलाई त कसले हेर्छ मेरो युट्युब भिडियोज जस्तो आफै त्यस्तो भन्ने अनि आफै त्यही त त्यो होइन म इन्स्टा टिकटकहरू त्यस्तोहरू त म मजासँग गरिदिन्छु कि मलाई युट्युब इज अ कमिटमेन्ट के लाइक होइन त यु हेभ टु बी लाइक एकदमै हुन्छ नि मेहनत पुरै होइन म गर्थेँ कि तर मलाई त्यही नै डर लाग्छ कि कति मान्छेहरू चाहिँ स्टार्ट गर्नु अगाडि नै फेलियरदेखि डराउँछ नि अब मैले अरूलाई त भनिदिन्छु ल कन्टेन्ट क्रिएसन गर्न के अरूलाई चाहिँ म त्यस्तो सजेसन दिन्छु आफू हेर्नु त आफू गर्नुपर्छ तिमीले या हो आई निडेड द्याट च्यानल बनाए आई निडेड द्याट मोटिभेसन यु लभ पिन्ट्रेस्ट वान बी हैन त या आई लभ वेन्ट फ्रम इन्स्टा टु युट्युब आई लभ हर लाइक आई थिङ्क द्याट इफ कोहीसँग कोलाबोरेट गर्न पाए त आई वुड कोलाबोरेट विथ हर के या एकदम यु गाइज आर सो सिमिलर पनि के कतिले भन्नुहुन्छ के त्यस्तो सेम भाइब त्यस्तो हुन्छ नि फ्लोरल झन् तिमीले त्यो अस्ति त्यो डेलीवाला
फ्ल्याग हो कि कुन चाहिँ शी हेज द सेम आई फिल लाइक उसको पनि आई थिङ्क कन्टेन्ट सिफ्टेड फ्रम हुन्छ नि सी स्टार्टेड विथ त्यस्तै त हो नि दिदी सपिङ भिडियोजहरू गर्थ्यो यो त्यो डिफ्रेन्ट गर्थ्यो तर आई थिङ्क द्याट उसको अहिले कम्प्लिटली युट्युबमा हेऱ्यो भने चाहिँ त्यस्तै रोमान्टिसाइजिङ लाइफ लाइक घरमा कसरी यस्तो गर्ने अनि यता गएर आई थिङ्क सपिङ इज लिमिटेड नै तिर पिपल वुड चेन्ज जस्तो नै लाग्छ कति नै गर्छ र सपिङ पनि के एभ्री सिङ्गल डे त होइन क्रिएटरले पनि के मात्र बनाउने हेर्नेले पनि किन्नेले पनि के मात्र गर्ने हुन्छ तर आई थिङ्क द्याट हामीहरूको कन्टेन्टमा चाहिँ दि आई थिङ्क अलिकति ऊ पार्ट चाहिँ लट अफ पिपल टक अबाउट ओभर कन्जम्सन गर्यो तिमीहरूले त्यस्तो त्यस्तो भनेर आइरहेको हुन्छ नि त त्यो हल्समा तर त्यो भयो अनि कति कुरा चाहिँ हामीहरू सपिङ गरेर कति त हामीले यतिकै भिडियोजहरू पनि बनाएर हुन्छ पिपल डोन्ट अन्डरस्ट्यान्ड द्याट वी डोन्ट बाई एभ्रिथिङ द्याट वी सो हुन्छ नि अनि म वेन आई वाज इन कलेज हाम्रो त आउट ड्रेस हुन्थ्यो कि दिदी आउट ड्रेस हुन्थ्यो हाम्रो कलेज ड्रेस हुँदैन थियो कि है अनि त्यो बेलाको टाइममा अहिले मलाई सोच्दाखेरि इफ युआर समवन गोइङ टु कलेज यु हेभ भेरी लिमिटेड बजेट राइट लाइक सपिङ गर्न धेरै पैसा हुँदैन एकदम कम हुन्छ तर कति रहर लाग्छ हो दिदी कलेज पढ्दाखेरि झन् एक्सेसरिज लाउन मन लाग्छ नयाँ नयाँ लुगा लाउन मन लाग्छ तर यु डोन्ट ह्याभ द्याट बजेट नि त अनि आई थिङ्क द्याट मेरो कन्टेन्ट समटाइम्स अल्सो रिभल्भ्स अराउन्ड दोज गर्लिज जसलाई चाहिँ किन्न मन छ होइन तर डोन्ट ह्याभ द्याट बजेट सो आई सो देम प्लेसेस वेयर दे क्यान सप कि वेन दे ह्याभ द्याट मनी अनि हुन्छ नि त्यो बेला दे वुड अफकोर्स बाई एकदमै हाई क्वालिटी यो त्यो होइन खर्च गरेर किन्छ तर अहिले त दे आर लुकिङ फर अप्सन्स द्याट आर हुन्छ नि अलिकति अफोर्डेबलहरू अनि मैले चाहिँ त्यही देखाइदिन खोजेको हो तर पिपल डोन्ट अन्डरस्ट्यान्ड द्याट हुन्छ नि ए उसले यो देखाइरहेछ भनेपछि उसले 100वटा लुगा नै किन्छ भनेर we're not doing that we just want people to know इन्फर्मेसन यहाँ छ है किनभने अब जस्तै न्यू रोडमा पनि त अनि 500 रुपिस सप्सहरू छ अनि इट्स लाइक अगेन 500 रुपिस भन्ने बित्तिकै अगेन यस्तो पनि भन्नु मिल्दैन लाइक अफोर्डेबल छ भन्दैमा नराम्रो क्वालिटी पनि भन्न मिल्दैन आई थिङ्क अ लट अफ पिपल ह्याभ द्याट पर्सेप्सन द्याट इफ इट्स एकदमै सस्तो इट्स ब्याड क्वालिटी भनेर कि तर होइन कि त्यस्तो अहिले त न्यू रोड भरि नै होइन हजुर अनि मान्छेहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ तर मलाई चाहिँ त्यस्तो लाग्दैन आई थिङ्क इट डिपेन्ड्स अपन हाउ यु स्टाइल इट हाउ यु वेयर इट अनि हुन्छ नि त्यस्तोमै पिससँग मिलाएर अनि अर्को कुरा चाहिँ इफ युर सपिङ न्यू रोडमा यु हेभ टु बी अलिकति स्ट्राटेजिक पनि के हुन्छ नि लाइक मैले मेरो साथीहरू न्यू रोड जाँदाखेरि देयर सो टायर्ड कि दिदी फर्स्ट पसलमै तिनीहरू एकदमै टायर्ड भइसक्छ कि होइन अनि भयो जस्तो हुन्छ होइन लाइक लुक एट द पिसेस होइन हुन्छ नि हेरेपछि थाहा हुन्छ कि यति धेरै अप्सन्सहरू हुन्छ अनि कस्तो युनिक पनि पाइन्छ अनि सस्तोमा नि पाइन्छ डजन्ट मिन यु हेभ टु बाई एभ्रिथिङ तर द मनी द्याट युआर स्पेन्डिङ मेक स्योर युआर स्पेन्डिङ इट इन हुन्छ नि राम्रो वे नै आफूलाई पनि मन परोस् भनेर सस्तो भएर मात्र चाहिँ नकिन्नु नै भन्छु कि ए सस्तो छ भनेर 10वटा किन्नुको सट्टा होइन राम्रो खोज्दै यु विल फाइन्ड एकदम राम्रो पिसेस कि न्यू रोडमा आई रिग्रेटेड इट के तिमीले भन्यौ नि ब्याचलर्स बेलामा कलेज गइरहेको हुन्छ नयाँ पिस लगाइराख्नु हुन्छ ओ माई गड म त्यो बेला 5 कति वर्ष अगाडि एकदम नै कि त्यो सस्तो हुने बित्तिकै अगेन रिपिटै गर्न मन नलाग्ने अहिले भएको भए त गएर हुन्छ नि पिड दिउँ जस्तो के बानी हो यो आई थिङ्क द्याट अनि अझ यस्तो यो सस्टेनेबिलिटीको कुरा अनि यस्तो लुगाहरूको यस्तो थ्रिफ्टिङ त्यस्तो कन्सेप्ट्सहरू त दिदी भर्खर अलिकति फ्यु इयर्स मात्र त भयो भने वी वर इन कलेज आई डोन्ट फिल लाइक त्यस्तो थियो अनि त्यो बच्चा बुद्धि त हो नि दिदी होइन नयाँ लुगा लाउन मन लागिहाल्छ नि है अनि किनिहालिन्छ कि त्यस्तो लाग्छ कि अब चाहिँ बल्ल अन्डरस्ट्यान्ड गरिरहेछौँ नि त हामीले पनि अनि हामीले हाम्रो अडियन्सलाई पनि अबाउट थ्रिफ्टिङ अबाउट यस्तो कुराहरू अफकोर्स वी आर एजुकेटिङ देम एज वेल नि त तर त्यही नै हो लाइक हामीले चाहिँ पढ्छ जस्तो पनि लाग्छ कि त्यो अप्सन्सहरू अफोर्डेबल अप्सन्सहरू देखाइदिन चाहिँ अब मैले त्यस्तो 100 रुपिसको इयरिङ सप भन्नु न दि त्यस्तै इयरिङ्सहरू बाहिर बेच्दैन त 450 550मा अनलाइन पेजेसहरूमा सेम इयरिङ्स के दिदी वी मेकिङ दोज भिडियोज नि त त्यो त किन्छ नै त मान्छेहरूले इयरिङ्स तर इफ हामीले चाहिँ त्यो अफोर्डेबल अप्सन देखाइदियो भने त इट वुड बी इजियर फर देम अनि त्यो पैसा बचाइदिइरहेको हो कि उल्टे जस्तो लाग्छ कि हो नि अनि लाइक फर इक्जाम्पल कि तिमीले कन्टेन्ट क्रिएसन चाहिँ आकुले गरिरहेको थिएन अरे होइन सपोज वाट वुड बी द अदर प्रोफेसन तिमीलाई गर्न मन हुने इफ यु आर नट डुइङ कन्टेन्ट क्रिएसन I think I would be in media, doing something media field, which I am doing अहिले पनि actually. तर yeah, I am someone who speaks a lot, talks a lot, and I like making connections for PR or I think I would be in marketing or हुन्छ नि media वाला नै केहीमा हुन्थ्यो दिदी. If you were not doing content creation, if you were not doing teaching,
होइन स्विटी दिदी, what would you be doing? I don't know. I'm doing exactly what I want to do. Teaching. You always wanted to do that. 2 grade देखि हैन. I've always wanted to become a teacher. मलाई चाहिँ त्यो फ्यासिनेट गर्थ्यो कि टिचर्सहरूले हुन्छ नि पहिला एकदम नै गर्न मन लाग्ने. अनि त्यसमाथि अब 2 ग्रेडमा 2nd ग्रेडमा त अब के नै गर्न आउँथ्यो होला र होइन, तर मलाई चक डस्टर भन्ने बित्तिकै यत्तिकै मलाई पनि मेरो भाइको एकदमै उसलाई होमवर्क दिएर है लाइक हुन्छ नि घरमा रातो पेनले टिक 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 लगाउँदा खुब मजा आउने. मैले के गरेको छु एकचोटि है, आई वाज इन कति 1 or कुन ग्रेडमा थियो अनि मलाई त्यो भन्यो नि रेड पेनले टिक गर्ने यति मन पर्थ्यो. मैले एकचोटि के गरेको छु आज भर्खरै फर्स्ट टर्मको एक्जाम सकिएर रहेछ. आई थट द इयर पास्ट होइन, म त अब अर्को ग्रेड जान्छु भनेर मैले त्यो 1 क्लासको होल बुकमा टिक्का टिक लगाएको छु, धन्न पेन्सिलले लगाएको थिएँ. अनि त्यो एक्जाम पछि वेन आई वेन्ट ब्याक टु स्कुल मलाई टिचरले तल भुइँमा बसाएर रब गराउन लाउनु भएको छ कि त्यो गरे पनि छ. कस्तो क्रेजी. तर इट्स सो नाइस द्याट यु वान्टेड टु डु द्याट अनि यु डुइङ द्याट. म चाहिँ टिचरको ऊ के दिदी चम्ची के म त फर्स्ट बेन्चर हो. त्यहाँ हो टिचरले केही भन्यो भने यस म्याम हो. मलाई त एकदम मार्क्सहरूदेखि मलाई त्यो एकाडेमिक भ्यालिडेसनको छुट्टै मजा आउँथ्यो कि बच्चा बेलामा एकदमै हुन्छ नि. अनि कोही टिचरहरूले आकृति क्यान यु प्लिज कम फरवर्ड एन्ड रिड दिस प्याराग्राफ भन्दा त म त वाह यस्तो भनेर जाने हो. अनि टाउको हल्लाउँदै पपुलर गर्ल त्यसो भयो होइन क्लासको. पपुलर त आई डोन्ट नो. तर स्कुलमा खोइ किन आई वाज बिलो एभरेज स्टुडेन्ट के स्कुलमा चाहिँ. यु डोन्ट सिम लाइक द्याट. म चाहिँ आई वाज भेरी लाइक एकदमै पढन्ते टाइप्स के दिदी स्कुलमा चाहिँ. स्कुलमा त आई वाज एकदमै मैले राम्ररी पढ्न थालेँ त्यो पनि मम्मीले भन्नु हुँदा 7 देखि होला मैले पिकअप गर्न थालेको. त्यो पछि A levels पनि त्यस्तो राम्रो गएन. अनि त्यो पछि चाहिँ मैले ब्याचलर्सबाट पिकअप गर्न थालेँ. सो नाइस बिकज आई हेभ सिन चिल्ड्रेन जसको चाहिँ होइन दे स्टार्ट आउट टु बी एकदमै राम्रो अनि पछि बिस्तारै एज दे ग्रो अप अझ नराम्रो डिग्रेड हुँदै जान्छ नि त पर्सेन्टेजहरू. हजुर त वा आई थिङ्क यु टप टु के हो मास्टर्समा. मलाई त ब्याचलर्समा होइन यस्तो फन्नी भएर मैले भनेँ नि मलाई कन्सल्टेन्सी गएको थिएँ कन्सल्टेन्सीमा होइन त्यस्तै त्यो थियो नि त. अनि कस्तो के भन्ने इग्नोरेन्ट भन्ने के भन्ने है मेरो A levelsको ग्रेड्स त्यस्तो राम्रो थिएन. अनि त्यो कन्सल्टेन्सीको कन्सल्टेन्टले चाहिँ तपाईँ ब्याचलर्समा 3.8 ल्याउनु अनि मास्टर्समा चाहिँ तपाईँलाई सजिलो हुन्छ भनेर पठाउनु भएको थियो कि. सो यु एमिङ टु गो बाहिर. नो त्यो बेला चाहिँ अब थाहा थिएन त यतिकै ट्राई गरौँ न भन्ने जस्तो ब्याचलर जोइन गरेको थिएँ. मेरो पनि यो एकाडेमिक्समा त एकदम नै पनौती लागेको छ कि ब्रेक माई ब्रदर डेफिनेटली टोल्ड मी कि ब्रेक लियो भने चाहिँ यु विल बी भेरी मच लाइक करियरमा चाहिँ तँलाई हेल्प हुन्छ भनेर भन्थेँ. मैले लिँदैन ब्रेक सेक म त 24सम्म मास्टर्स भ्याउने हो भन्ने गोल के. एक्ज्याक्टली होइन. त्यो पछि के नि A levels पछि भूकम्प आइहाल्यो 1 वर्ष एकदम तनाव. अनि त्योपछि ब्रेक अनि त्यो पछि ब्याचलर्स अनि ब्याचलर्स पछि कोभिड भइहाल्यो. त्यो पछि ब्रेक एकदम नै गाह्रो त्यस्तो भएको थियो. तर वाउ यु टप्ड है दि लाइक हाउ वाज द फिलिङ? दिस नट कम्पेयर्ड टु वेन आई फर्स्ट हेड द डिस्टिङसन. 4 on 4 ल्याउनु भन्दा मलाई फर्स्ट टाइम मेरो जिन्दगीमा फर्स्ट टाइम डिस्टिङसन आउनु वाज बेटर कि. त्यो फर्स्ट इज अलवेज बेटर रहेछ. त्यो पछि त्यो मेहनत चाहिँ मलाई थाहा थियो नि त आउँछ भनेर. अनि त्यो पछि चाहिँ ठिक्क भएको थियो. जस्तै हामीलाई अब वी आर टकिङ अबाउट कन्टेन्ट क्रिएसन पनि जस्तै हाम्रो फर्स्ट 1K इज एकदम खुसी देन त्यस्तो हुन्छ होला नि. आई डोन्ट नो वाट इज द्याट. फर्स्ट इज अलवेज स्पेसल कि. आई एग्री एकदम. तिम्रो फर्स्ट एउटा माइलस्टोन भनौँ न कस्तो फिल भएको थियो तिमीलाई? इन्स्टा और टिकटक. मेरो दिदी सो फन्नी के. सो के भन्छ अरे मैले स्टार्ट गर्दाखेरि कन्टेन्ट क्रिएसन त पछि भइहाल्यो आफ्टर आई लाइक जे होस् होइन. मैले टिकटक खोलेको थिएँ. टिकटक अनि यत्तिकै ऱ्यान्डम भिडियोजहरू हालेर हुन्थ्यो कि. अनि इन्स्टामा पनि ऱ्यान्डम भिडियोज हालेर हुन्थ्यो. अनि म त कस्तो भिडियोज हाल्थेँ ती थाहा छ मलाई चाहिँ यस्तो म त फिल्मी छु कि एकदमै फिल्मी टाइपको कि एकदम बलिउड हुन्छ नि त्यस्तो टाइप होइन. म त कपाल यस्तो स्लो मोमा उडाएकोहरू अनि गीत हाल्ने कि पछाडि ब्याकग्राउन्ड अनि स्लो हिँडेको अनि गएर त्यस्तो के हो. म त्यस्तो भिडियोज हाल्थेँ दि सबै मेरो पुरानो भिडियोज हेर्नुभयो भने त्यस्तो छ कि भिडियोजहरू सबै म त्यस्तो हाल्थेँ.
अनि त्यसपछि मैले ब्रेसेस लाउँथेँ कि हो मैले ब्रेसेस लाउँथेँ अनि त्यो ब्रेसेस लाउँदाखेरि ठ्याक्क मेरो डेन्टिस्टलाई चाहिँ म प्लिज मलाई निकालिदिनु ब्रेसेस निकालिदिनु भनिरहेको हुन्थ्यो कि मलाई ब्रेसेस लाउन भिडियो भन्दा पनि आई वाज ग्रेजुएटिङ अनि आई डिडन्ट वान्ट ब्रेसेस इन मेरो ग्रेजुएसन पिक्चर्स कि म नक्कली नै छु दिदी अनि मलाई चाहिएन कि ब्रेसेस होइन अनि मैले भन्थेँ अनि भएन अनि त्यसपछि आफ्टर सम टाइम निकालिदिनु भयो पछि किनभने मेरो दाँत ठिक भयो अरे अब होइन अनि निकालिदिइसकेपछि मैले त्यो भिडियो हालिदिएँ कि टिकटकमा वेयर आई वाज इन हस्पिटल अनि मैले मेरो त ब्रेसेस निस्क्यो डक्टर पनि अनि नर्स पनि गरेको भिडियो हालेँ होइन अनि म सुतेँ दिदी मैले त्यो ऱ्यान्डम खिचाएको थिएँ मैले हालिदिएँ कि म त्यस्तो त्यो एकदम म सोच्दिनँ थिएँ कि कन्टेन्ट पहिला अनि अहिले पनि झ्याउला पनि म हालिदिन्छु होइन जे होस् म धेरै त्यो सोचेर बस्दिनँ थिएँ होइन अनि त्यस्तो ऱ्यान्डम हालेँ बिहान उठ्दा त के हो दिदी 500K भ्युज के भाइरल के मान्छेहरू कमेन्ट के डक्टरले पनि अनि माई डक्टर गट सो मेनी न्यू पेसेन्ट्स बिकज अफ द्याट भिडियो के बिकज एभ्री वान वाज आस्किङ मी कताको डक्टर हो एन्ड एभ्रिथिङ भनेर होइन अनि त्यो भयो अनि त्यसरी त्यो भिडियो भाइरल भयो यत्तिकै के दिदी यत्रो पनि आउँछ यो के भयो मसँग फेरि अलिक राम्ररी देखिया भिडियो है यस्तो कपाल उडाएछ है लिटरली दिदी मैले कपाल उडाएर म गरेको त्यस्तो भिडियोजमा भ्युज छैन होइन त्यो गरेर दाँदै मेरो सोच्नु न त्यो टिकटकमा होइन सोच्नु न अब अलिक भाइरल भयो भने त राम्रै भइदियो भयो के जान्थ्यो जस्तो लाग्यो त्यो भिडियो भाइरल भयो तर आई वाजन्ट ह्याप्पी के आई वाज लाइक वाट द हेल के भयो यो मैले यतिकै हालेँ मेरो त साथीहरूले हेर्छन् अनि सबैजनाले सरप्राइज भयो उसको ब्रेसेस निस्क्यो भन्ने हिसाबले हाल्यो हो नि त त्यो भिडियो त्यस्तो भयो अनि आई थिङ्क द्याट त्यसपछि पनि म पुरै एस्थेटिक दिदी एस्थेटिक क्विन कपाल है त्यस्तो वाला भनेर भनेको थिएँ अनि आई थिङ्क द टर्निङ पोइन्ट वाज त्यो अब म कन्टेन्ट नै गर्छु वाला टाइप चाहिँ कहिले भयो भन्दाखेरि म सपिङ गएको थिएँ न्यू रोड सपिङ जाँदाखेरि एउटा जुत्ती पसल छ न्यू रोडमा आई थिङ्क हजुरहरूलाई पनि थाहा छ होला त्यो आरबीको साइडनिर त्यो जुत्ती पसल गएको थिएँ म अनि त्यहाँ गएँ म मामुहरूसँग नि बच्चादेखि न्यू रोड एकदम घुम्ने मान्छे हो कि अनि म त्यहाँ गएको थिएँ अनि त्यो बेला आई वाज वर्किङ इन एन कमर्स कम्पनी राइट है अनि त्यसो त्यहाँको भिडियोजहरू गरिदिन राख्थेँ म दराजको मजासँग होइन अनि जुत्ती पसल गएँ जुत्ती पसल जाँदाखेरि दाइले के भन्नुभयो भन्दाखेरि व्यापारै छैन बहिनी जति व्यापार हुन्छ सबै अनलाइनै बेच्छन् होला आफूलाई त गिल्टी फिल भएर यार म त उहाँ दराजमा भिडियोज बनाएर बसिरहेको हुन्छु होइन किनभने म त गर्छु कुर्ताहरू लगाएको वाला त्यस्तो कति भिडियोजहरू गरेर हुन्थेँ नि त म अनि म त त्यो दाइको कस्तो माया लागिरहेको कि दिदी हुन्छ नि व्यापारै छैन भनिराख्नु भएको छ होइन अनि त्यसपछि अब बच्चादेखि गइरहेको देखिरहेको पसलहरूमा त्यस्तो भन्दा त आफैलाई नराम्रो लाग्छ अनि मैले त दिदीको त्यो बेला त मसँग फोन पनि थिएन दिदी खिच्नको लागि दिदीकोबाट मेरो दिदीको फोनबाट या आई थिङ्क आइ एम रियली ग्रेटफुल टु माई सिस्टर बिकज हुन्छ नि कसले दिन्छ कि फोन दिँदैन त आफ्नो धेरैले त अनि मैले दिदीको फोनबाट खिचाएको क्या सी नाइस फोन मेरो त थिएन फोन पनि होइन अनि उसको फोनबाट खिचिरहेको थिएँ अनि दाइले खिचेर पनि केही छैन बहिनी व्यापारै छैन कसले किन्छ भनेर भन्नुभयो कि अनि मैले दाइ म भाइरल बनाइदिन्छु यतिकै के दी इट वाजन्ट लाइक मेरो त केही पनि भ्युज आउँदैन थियो हो मेरो त 1000 भ्युज पनि आउँदैन थियो होला त्यो बेला या अनि यतिकै भन्दै हो कि मैले अब भिडियो भाइरल त भयो त्यही डेन्टिस्टको भिडियो त भाइरल भएको नि एउटा अरू त केही पनि भ्युज नआउने त हो नि अनि त्यसपछि उहाँले त्यस्तो भन्नुभयो अनि म घर गएँ अनि घर गएपछि छिटो छिटो दिदीको ऊबाट सारे मेरो फोनमा सेन्ड एनिवेयरबाट अनि बसेर एडिट गरेँ कि यता त यस्तो जुत्तीहरू पाउँछ तपाईँहरूले पनि किन्न सक्नुहुन्छ भनेर दिदी आई स्लेप्ट भोलि बिहान द भिडियो ह्याड 200K भ्युज के सो मेरो लागि त्यो माइल स्टोन हुन्छ नि 10K त्यस्तो भन्दा पनि एक्कासी त्यो भिडियोमा आइदियो अनि आई वाज लाइक त्यो दाइले मलाई मेसेज गर्नुभयो कि जब कि वी वेरन्ट इभन कनेक्टेड अन टिकटक कतै पनि अनि उहाँले यतिजनाले त्यो भिडियो पठाउनु भएको रहेछ बहिनी तपाईँले भिडियो बनाएर साँच्ची नै भाइरल गयो थ्याङ्क यू अनि त्यो उहाँ जति खुसी हुनुहुन्थ्यो नि त्यसपछि आई रियलाइज के लाइक हुन्छ नि कति चाहिँ हामीले कति चाहिँ इम्प्याक्ट पार्न सक्छौँ कसैको लाइफमा भनेर बिकज हि गट अर्डर्स फ्रम अस्ट्रेलिया के अस्ट्रेलियामा बस्ने कतिजनाले चाहिँ आफ्नो यताको रिलेटिभ्सहरूलाई यो जुत्ती पसलमा गऱ्यो यो जुत्ती चाहिँ सेन्ड गरिदेऊ भनेर अनि भन्नु न मलाई दाइले त्यस्तो भन्नु हुँदाखेरि त वाट यस्तो पनि हुँदो रहेछ भनेपछि आई वाज लाइक आई निड टु मेक मोर कन्टेन्ट आई निड टु मेक मोर पिपल फिल वाट हि फेल्ट अनि वाट आई फेल्ट आई वान्टेड टु फिल इट इन अझ हायर लेभल के अवेरनेस या एक्ज्याक्टली त्यसरी त्यो जस्तो राम्रो इम्प्याक्ट त अनि एज अ कन्टेन्ट क्रिएटर अनि म त दुवै साइड नि अनलाइन सपिङ गर्नेलाई ल अनलाइन गर फिजिकल सपिङ गर्नेलाई जाऊ कि आई थिङ्क देयर इज अ ब्याटल बिट्विन अनलाइन सपिङ एन्ड फिजिकल सपिङ नि त चेन्ज भएको छ नि त
But then again, I also appreciate the fact that retail stores-हरूले पनि अब because online गइराख्नु भएको छ, customers सबै अनलाइनमा हुनुहुन्छ भनेर उहाँहरूले पनि पेज बनाउने, उहाँहरूले पनि गर्ने. I think they're understanding the market. Not everyone would be हामी जस्तो मान्छेहरू चाहिँ we would go out and shop and spend hours. तर यस्तो busy life छ भन्नु न है, who will have the time to roam around 10 वटा पसल के? I would rather shop हुन्छ नि अनलाइन भन्ने हुन्छ नि त धेरै मान्छेहरू. इभन मेरो कतिजना साथीहरू चाहिँ they would shop online कि they wouldn't go. मलाई चाहिँ I like the hustle bustle of the हुन्छ नि त्यो मार्केट होइन. तर at certain level त मलाई पनि त घर बसी बसी मेरो घरमा पुरा आइरहेछ होइन, प्याकेज आइरहेछ, आनन्दै लाग्छ नि त होइन. ल मेरो दिदी मेरो घरमा त दराजको डेलिभरी दाइलाई त मेरो लोकेसन पनि थाहा छ कि घर पनि थाहा छ कि कहाँ हो भनेर हुन्छ नि. त्यस्तो हो कि त्यस्तो क्रेजी हो कि. फेरि लाइक सजिलो बनाइदिएछ नि त. मामुलाई केही चाहियो भने पनि त्यहाँबाट अर्डर गर्न मिलिहाल्यो. नत्र त भन्नु न आवर्स लाग्छ नि त गएर त सप गर्नको लागि. त्यसरी आई थिङ्क द्याट इफ यु हेभ लिमिटेड टाइम चाहिँ अनलाइन सपिङ वुड बी बेस्ट. तर इफ यु लाइक गोइङ टु द मार्केट या त्यो चाहिँ डिफ्रेन्टै हुन्छ कि. म त दसैँहरूको बेला चाहिँ है, दसैँहरूको बेलामा त माई गॉड हाम्रो आई थिङ्क कोला पनि दसैँ बेलै भएको हो कि दिदी. दसैँकै आसपासमा अर्को गर्ने भनेको हेरे त्यही भने वी हेभ टु. तर मलाई अझ एक्सप्लोर गर्न मन छ कि मार्केट छ. एज ए न्यू रोड भयो होइन, एउटा भयो, यता पाटन पनि भयो. अब अरू कहाँ छ त? मलाई त दि आई रियली वान्ट टु गो आउट अफ भ्यालीको मार्केट्सहरू कि. आई वान्ट टु गो हाट बजार्सहरू के, गाउँहरूमा हाट बजार लाग्छ या त्यस्तो त्यस्तो ठाउँहरू चाहिँ आई वान्ट टु एक्सप्लोर के. तर त्यस्तो गर्नको लागि चाहिँ आफू एक्लै भन्दा पनि आई रियली फिल लाइक यु विल निड टु have someone else पनि with you to shootहरू. I think that हामी एक्लै गएर थाहै मिल्दैन कि. तर हो मलाई पनि एकदम त्यो बजार हुन्छ नि एक्चुअल कस्तो हुन्छ ट्रेडिसनल खालकोमा त्यो देख्न त पाउँदैन. एउटा आई थिङ्क शाली नदीमा लाग्थ्यो सधैँ. आई थिङ्क यु मेरो भिडियो अबाउट इट है, सो गुड थियो. त्यो थियो अनि एकचोटि पोखरामा थियो. अनि त्योभन्दा उता चाहिँ अब कस्तो इफ लाइक कोही if you know our audience is listening, you know, please comment हाम्रो कहाँ देख्नु भएको छ र हाट बजारहरू अनि यस्तो बजारहरू. I also want to go and explore जोगबनी के बोर्डर एरियामा. मैले केही भिडियो हाल्छु दिदी है, मैले केही भिडियो हाल्छु काठमाडौँमा यस्तो यस्तो सामान आइरहेको छ भनेर. देयर विल अलवेज बी कमेन्ट्स फ्रम दोज पिपल के होइन, यति सस्तोमा पाइन्छ भनेर. अनि त्यस्तो भन्नुहुन्छ नि मलाई, ल यार म जान पाएँ जस्तो हुन्छ कि. मलाई हेर्न थाहा भए पनि मलाई किन्नु नै छैन, तर मलाई हेर्न म रेट सुनेर यति सस्तो नेपालगञ्जको मार्केट त्योतिर एकदम नै रमाइलो हुने कि. आई थिङ्क द्याट बोर्डरतिरको एरियाको मार्केट्सहरू चाहिँ एकचोटि आई वान्ट टु एक्सप्लोर. कोहीले हामीलाई यसो घुमाइदिनुहुन्छ भने चाहिँ साँच्ची भनिदिनु होला कमेन्टमा. वी वुड लभ टु कम, वी वुड लभ टु एक्सप्लोर द मार्केट्स होइन. अनि वी वुड लभ टु सो आवर अडियन्स पनि यस्तो छ भनेर. हजुर है. त्यो गर्दा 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 त अगेन त्यो आफ्नो भएको ठाउँको भित्र पनि हुने थाहा नै नहुने जस्तो लाग्छ मलाई. हो यही न्यू रोडहरू पनि त हुन त हामीले एक्सप्लोर गरेको छ. तर देयर इज अलवेज समथिङ न्यू वी फाइन्ड के. ओ गॉड कति सेपरेट छ. झन् त सेगमेन्टेड नै हुन्छ. तिमीले भनेको जस्तो त्यो पोते गल्ली नै भयो, यता मङ्गल बजारमा चुरा पसलको मात्रै एउटा सेगमेन्ट हुन्छ होइन. एकदम असाध्यै. आई वान्ट टु चुराहरू नेक्स्ट बजारको मङ्गल बजार इज गुड. उहाँहरू they were like कति वर्ष भयो. I think they've been there for where do they import churas from or do they make it नेपालमा के हो त्यही त लाइक एक्ज्याक्टली. यस्तो के बजारको गाथा चाहिँ त्यसैले नै इट्स अलिकति स्पेसल. अनि इट्स डिफिकल्ट पनि बिकज यु हेभ टु फाइन्ड पिपल हु डु इट देमसेल्भ्स नि त. अब अरू स्टोर्सहरूको खिच्दाखेरि चाहिँ वी क्यान जस्ट टेक द सट्सहरू यहाँ चुरा छ भनेर. तर विथ बजारको गथा वाट आई एम ट्राइङ टु डु इज इन्कर्पोरेट how it is made in Nepal. In Nepal. You should also try त्यो के रे मखमलको जुत्ताहरू हुन्छ नि. त्यस्तो. अनि I'm like talking to someone who makes के दिदी लाछा के नेक्स्ट एपिसोड चाहिँ लाछाको नै गर्ने भनेर पनि सोचिरहेको छु म. चुडा लाछाहरू मोर लाइक समथिङ द्याट डिनोट्स वुमनहुड खाले के. एकदम रमाइलो हुन्छ, हेर्न पनि रमाइलो अनि कस्तो कनेक्टेड पनि फिल हुन्छ नि त त्यसमा. अनि वेन यु गेट अप्रिसिएटेड फर कन्टेन्ट लाइक द्याट अनि आफूलाई पनि ओ दिस इज द काइन्ड अफ कन्टेन्ट आई वान्ट टु डु भन्ने पनि हुँदो रहेछ कि. यु गेट हुन्छ नि अलिकति त्यस्तो चाहिँ. कहिले यो मेकिङ कन्टेन्ट होइन तर आफैलाई कस्तो टाढा फिल हुने भएको छ. लाइक यु वर्किङ अन समथिङ बट यु योर सेल्फ आर नट लाइकिङ इट के.
हुन्छ नि दिदी, मैले कतिचोटि त रिसुट गर्छु, कति कुराहरू त हुन्छ नि कस्तो मनै पर्दैन कि आफूलाई नै मन, अनि उसलाई खिचेको बेला पनि सम्म पनि मन परिरहेको हुन्छ, एडिटिङलाई बस्यो वाट द हेल के गरे यो टाइप नै हुन्छ कि चाहिँ गरे जस्तो लाग्छ कि आफैलाई हेरेन नि। अनि मसँग चाहिँ मैले कति धेरै गर्छु नै, म रिसुटै गरिदिन्छु कति कुराहरू चाहिँ, किनभने आफैलाई चित्त बुझिरहेको छैन भने अडियन्सहरूले हेर्ने मान्छेले त कसरी गर्नुहुन्छ जस्तो पनि फिल हुन्छ मलाई चाहिँ। कति कन्टेन्ट दि भन्नु न, इट गोज आउट जुन चाहिँ हाम्रो आफै हामीलाई मन पनि नपरेको हुन्छ, लाइक कति टाइम त वी क्यान रिसुट, कति टाइम त मान्छे त यहाँ ठिकै छ हुन्छ नि त, अनि कति कुराहरू त अनि इट डजन्ट गेट भ्युज, सो यु नो यु वर राइट, आफूलाई थाहा हुन्छ कि कहिले कहिले त झन् हुन्छ नि, लाइक हेज इट एभर ह्यापन दिस टु यु, जस्तै युआर इन द मार्केट अनि लिइसकेको हुन्छ तर तिम्रो दिमागले चाहिँ स्क्यान गरिरहेको हुन्छ, फोनले चाहिँ स्क्यान गरिरहेको हुँदैन कि लाइक क्यामेरा लिन बिर्सिरहेको हुन्छ अथवा त्यो क्लिप लिन बिर्सिरहेको हुन्छ, तर दिमागले चाहिँ वर्किङ ट्वाइस कि तिम्रो दिमाग पनि स्क्यान गरिरहेको हुन्छ एन्ड देन तिमीलाई लाग्छ कि यो लिइसकेको छ त घर गएर हेर्दाखेरि चाहिँ त्यो लिएकै छैन, कतिचोटि भएको छ मलाई त्यो त्यस्तो। अनि अर्को कुरा चाहिँ आई थिङ्क त्यस्तो कस्तो बेला पनि हुन्छ भन्दाखेरि वेन वी आर डुइङ ब्रान्ड पार्टनरसिप्सहरू, ब्रान्ड पार्टनरसिप्सहरू गर्दाखेरि चाहिँ अब हाम्रो कन्टेन्टमा वी हेभ टु इन्कर्पोरेट त्यो ब्रान्ड नि त, अनि त्यो अब स्क्रिप्टिङहरू गर्दाखेरि कस्तो फिट नै नभएको जस्तो यो कति केसेसमा त दिदी मैले कतिवटा त क्यान्सल पनि गरिदिएको कि जब कि मैले त्यो ब्रान्डसँग एक्सेप्ट गरिसकेको थिएँ, तर लाइक सोचेको हुन्छ एउटा कन्सेप्ट, तर त्यो अलिकति एक्जिक्युट साइडमा लाग्दाखेरि त्यो मिल्दैन, इट डजन्ट मेक एनी सेन्स, इफ इट डजन्ट मेक एनी सेन्स टु मी हाउ विल इट मेक सेन्स टु अडियन्स पनि जस्तो पनि लाग्छ नि त, हो त्यस्तो लाग्छ कि मलाई चाहिँ। ओके, सो हामीले हुन्छ नि अलिकति कन्ट्रोभर्सियल साइडमा कुरा गर्दाखेरि चाहिँ वी अल्सो सिन भनौँ न, लाइक सिन त के भनौँ बट कमेन्ट्सहरूमा भनिरहेको हुन्छ नि, जस्तै अब यो ब्युटी प्रडक्ट्सको कुरामा अरू कुराहरूमा चाहिँ कन्टेन्ट क्रिएटर्सहरूले चाहिँ नहुने कुरालाई पनि गरिदिनुहुन्छ भन्ने खालको हामीले हेरिरहेको हुन्छौँ कमेन्ट्सहरू होइन, त्यसमा चाहिँ वाट डु यु हेभ टु से एन्ड वाट इज द इथिक्स, तिम्रो इथिक्स चाहिँ त्यसको वाट्स मैले धेरै अनि कस्तो आई थिङ्क द्याट अहिलेको केसमा चाहिँ देयर आर सो मेनी क्रिएटर्स हो किन भन्नु न, लाइक देयर आर सो मेनी क्रिएटर्स, एभ्री वान हेज अ डिफ्रेन्ट ओपिनियन अबाउट प्रडक्ट्स, अबाउट थिङ्स, वाट वर्क्स फर मी वुडन्ट वर्क फर यु होइन, त्यस्तो हुन्छ नि त। अनि यस्तो सेचुरेटेड भइसक्यो यति धेरै प्रडक्ट्सहरू छ, अफकोर्स अडियन्स वुड डेफिनेटली गेट कन्फ्युज कि कुन चाहिँ क्रिएटरको सुन्नु कुन चाहिँको चाहिँ नसुन्नु त्यस्तो भनेर। अनि पर्टिकुलरली मेरो केसमा चाहिँ I think that I try to avoid using like doing your beauty productsहरूको चाहिँ एड्सहरू चाहिँ I try to avoid a lot के किनभने I can't be like कि त मैले युज नै गरेको हुनुपर्छ दिदी होइन, त्यो यत्तिकै अब हुन्छ नि कतिले त एलर्जिक, कति मान्छेहरू केही कुराबाट एलर्जिक हुन्छ, कतिजनालाई के कुरा सुट हुँदैन होइन। अनि मेरो स्किन पनि त्यस्तै छ कि मेरो एकदमै एक्ने प्रोन स्किन हो कि दिदी, अस्ति भर्खर पनि आई वेन्ट टु डक्टर अनि गट टेस्टेड, अनि त्यसपछि हुन्छ नि त्यो सबै भएर मेरो पुरै स्किन केयर रुटिनै चेन्ज गरिदिनु भएको छ कि डक्टरले, अनि त्यो चाहिँ एकदम चेन्ज हुने कुरा हो कि। अनि त्यसैले मैले चाहिँ यो बरु म आई क्यान सेयर मेरो पर्सनल एक्सपिरियन्स, म यो युज गरिरहेको छु, यो युज गरिरहेको छु भनेर। अब आई लाइक युज एउटा ब्रान्डको सनस्क्रिन फर अ वाइल, मैले एउटा सनस्क्रिन प्रमोट गरेको थिएँ, तर आई एक्चुली युज द्याट सनस्क्रिन अनि मलाई मन परेको थियो कि। अनि आई एम अल्सो डुइङ अहिले एउटा हेयर लाइक स्याम्पूको एउटा कमर्सियल टाइप गरिरहेको छु म भिडियो होइन, तर त्यो पनि मैले युज गरेर मलाई मन परेको भएर आई थिङ्क द्याट एज क्रिएटर्स, एज इन्फ्लुएन्सर्स, एज हुन्छ नि समवन हुज प्रमोटिङ अ प्रडक्ट, त्यस्तो प्रडक्टहरूको कुरामा चाहिँ अलिकति केयरफुल नै हुनुपर्छ जस्तो लाग्छ कि। अनि त्यही नै भन्छु दिदी, म एकचोटि युज गरेर हेर्नु चाहिँ पर्छ, त्यो आयो भन्दैमा मलाई यो यति पैसा दिइरहेछ भन्दैमा चाहिँ गर्नु हुँदैन जस्तो पनि लाग्छ कि मलाई। कति धेरै कन्ट्रोभर्सिजहरू भइरहेछ त एकदम नै। व्हाट अबाउट यु? के चाहिँ फर एथिक्स सेम, मैले त जुन कुरा लाइक आई डोन्ट युज इट अन माइसेल्फ, अनि नट जस्ट प्रडक्ट्स पनि कि पसल पनि आई डु द सेम। इफ आइएम लाइक रेगुलरली गएर मलाई अगेन पसलको कुरा मैले चाहिँ प्रडक्ट्स र अब सपिङकै कुरा भएको भएर मलाई चाहिँ कुनै पनि पसलमा गएर सामान भन्दा पनि आई प्रिफर एक्सपिरियन्स कि त्यो पसलमा गएर मलाई कस्तो ट्रिट गरिरहेको छ त भन्ने हुन्छ नि, एज अ कस्टमर सर्भिस पनि कि प्रडक्ट्स ल लुगा त्यही हो, यता एउटा हुन्छ अर्को हामीले चेन्ज गर्न सक्छ, बट द वे द सेल्स पर्सन ट्रिट यु
एक दुईचोटि मलाई त्यस्तो भएको छ असाध्यै चित्त दुखेको छ कि सो आई वुड नेभर रेकमेन्ड त्यस्तो खालको पसलहरू चाहिँ भनौँ न त्यो सो एज कन्टेन्ट क्रिएटर्स एथिक्स चाहिँ इट्स भेरी इम्पोर्टेन्ट प्लस अनि मेरो केसमा चाहिँ मसँग चाहिँ एकदमै स्विटली बोल्नुहुन्छ दाइहरू सबैजना मसँग चाहिँ एकदमै राम्ररी बिकज आई थिङ्क द्याट दे अल्सो नो द्याट आई एम अ क्रिएटर अनि आई एम मेकिङ भिडियोज एन्ड एभ्रिथिङ तर कति पसलको चाहिँ मैले भिडियोजहरू बनाउँदाखेरि पछि कमेन्ट्समा चाहिँ दाइ त हामीसँग रुड हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ आई अलवेज मेक स्योर द्याट दाइलाई चाहिँ थाहा होस् द्याट दाइ यस्तो कमेन्ट आइरहेको छ तपाईँ कहाँ रुड हुनुभयो के हो मसँग चाहिँ स्विट अनि अरूसँग चाहिँ त्यस्तो भनेर म त भनिदिन्छु म चाहिँ अलिक भनिदिने त्यस्तो कुरा चाहिँ म भनिदिन्छु कि अब मलाई एकदमै चित्त दुखेको कुराहरू चाहिँ आई कान्ट गो आउट एन्ड टेल पिपल होइन अर्को मान्छेलाई तर यस्तो कुराहरू चाहिँ हुन्छ नि जुन कुराले उहाँकै बिजनेसलाई अफेक्ट गर्छ होला त म त भन्नु त के हो ल कहिले भयो ला म त्यस्तो रियाक्सन हुन्छ त्यो पनि अनि फेरि अगेन मान्छेहरू पनि डिफ्रेन्ट स्पेसमा अनि मैले अघि भनेको थिएँ नि म त्यो बसमा थिएँ अनि आई वाज इन अ ब्याड मुड आई कान्ट बी इन अ गुड मुड अलवेज अनि मेबी दाइको पनि त्यस्तै नै थियो तर कुनै पसलमा सबैजनाले चाहिँ नराम्रो भनिरहेको छ भने चाहिँ त्यो नराम्रै हो कि दिदी लाइक एक दुईवटा कमेन्ट आउनु इज वान थिङ तर आई हेभ लाइक ह्याड videos come on my FYP where people were complaining about that store like 50वटै कमेन्ट छ भनेपछि त त्यो स्टोरको त अलिकति क्वेसनेबलै हो नि त आउट अफ 50 कमेन्ट्स एभ्रीवन इज प्रेजिङ एन्ड 2-3 कमेन्ट्स आर लाइक उहाँ रुड हुनुहुन्छ इट्स फाइन तर 2-3 कमेन्ट्स द्याट्स प्रेजिङ द स्टोर एन्ड देन अदर 50 कमेन्ट्स द्याट आर सेयिङ द्याट दे वर रुड दे वर ट्रिटिङ अस राइट त्यस्तो कुरा चाहिँ आई थिङ्क द्याट्स चाहिँ आफूले पनि एज कस्टमर्स पनि रियलाइज भइ नै हाल्छ आई थिङ्क आई लभ सोसियल मिडिया बिकज हुन्छ नि एक त्यस्तै कुरा थाहा भइरहेको हुन्छ नि होइन सोसियल मिडिया यसो कस्तो डाइनामिक के अब जसले जसरी लग्छ उसले उसलाई त्यसरी नै हेल्प गर्ने अब कसैले अब यतिकै के भन्ने डिस्ट्र्याक्सनको रूपले लियो भने ऊ डिस्ट्र्याक्सनै भइदिन्छ यताबाट इफ यु आर टेकिङ इट फर लर्निङ होइन तपाईँलाई नै हेल्प हुने I think that I had a conversation with my friend a few days back where she was telling me that उसको TikTok FYP चाहिँ एकदमै अहिले एकदमै नराम्रो भिडियोजहरू मात्र आइरहेको छ द्याट इज अफेक्टिङ हर मेन्टली अनि मैले त्यही भनिरहेको कि जस्ट लाइक डु नट इन्ट्रेस्टेड अनि जति पनि अलिकति पोजिटिभ आउँछ त्यो चाहिँ अलिक लामो बेरसम्म हेर अनि इट्स एल्गोरिदम अनि टिकटकले नै त्यसो यु डोन्ट ह्याभ टु डिलिट टिकटक तर वाट यु वाच चाहिँ त्यो कुरा चाहिँ इफ युर लाइक हुन्छ नि एकदमै हेरि नै राख्यो भने त्यस्तै कुराहरू त्यस्तै नै पठाइराख्छ नि त टिकटकले म चाहिँ आई लभ माई फिड दि आई थिङ्क द्याट म त अझ यति रिपोस्ट गर्छु मेरो साथीहरूले लाइक म त यस्तो चाहिँ पाइते पनि रिपोस्ट गरिदिन्छु कि इफ इट मेक्स मी टाइप आई रिपोस्ट के अनि मेरो साथीहरूले त कति रिपोस्ट गरेको इभन इफ इट डजन्ट रिलेट टु मी इफ इट मेक्स मी फिल लाइक आई रिपोस्ट के मलाई मजा लाग्छ भने म रिपोस्ट गरिदिन्छु टिकटकमा को चाहिँ असाध्यै मनपर्छ I have so many creators दि I can't even name like हुन्छ नि एकजना ऊ मनपर्छ भनेर तर there are so many creators plus so many creators are मेरो friends पनि के अनि I think that it's such a blessing होइन किनभने कन्भर्सेसन्सहरू आफ्नो साथीहरूसँग कुरा नहुँदाखेरि पनि there are these girlies who I can talk to who I can be like यस्तो भइरहेछ के गर्ने होला टाइपमा कुरा गर्न मिल्छ नि त अनि I think that I'm so यो फिल्डमा पनि यो इन्डस्ट्रीमा पनि यो फिल्डमा पनि मजासँग साथीहरू चाहिँ छ कि त्यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्छ इभन हजुर भन्नु न केही भयो भने आई क्यान अलवेज रिच आउट टु इट्स नट द्याट आई हेभ नोन यु बच्चादेखिको हजुर मेरो साथीहरू हुन्छ नि दिदी भनेर त्यस्तो केही पनि होइन नि त इट्स जस्ट द्याट वी कनेक्टेड बिकज अफ द कन्टेन्ट द्याट वी सेयर नि त या अनि अर्को कुरा चाहिँ मैले नोटिस गरेको पिपल थिङ्क इट्स अ कम्पिटिसन के which is not के like I think that त्यो कुरा चाहिँ होइन if you're making content think about how you can do content wise आफ्नो content हेर आफ्नो ल हिजो यस्तो बनाएको थिएँ भन्दाखेरि how can I do better what would make me happy as a creator यस्तो बनायो भने चाहिँ a lot of people take it as a competition with other people look at other people's views होइन त्यो गरेर कामै छैन के क्रिएटिभ फिल्डमा त कम्पिटिसन या त्यस्तो मलाई पनि त्यही कि अनि त्यस्तो अनि कतिजनाले चाहिँ मेरोमा त भ्युजै आइरहेको छैन भनेर दे गेट इन्टु द्याट मेन्टल ऊ हुन्छ नि अलिकति बिकज यु नो इन्डियामा पनि देयर इज दिस कन्टेन्ट क्रिएटर उहाँ पनि त्यस्तो लाइक बिकज उहाँको कति मिलियन भ्युजहरू त्यस्तो पुगेन भनेर द्याट्स वाट हर सिस्टर एक्सप्लेन्ड के सो सी टुक हर लाइफ अवे कि अनि यस्तो कुराहरू चाहिँ हुन्छ नि आई थिङ्क द्याट एकदमै क्रिटिकल कुराहरू हो कि बाहिरबाट हेर्दाखेरि त इट वन्ट अफेक्ट यु भनेर भन्छ अफकोर्स भ्युज आर गन अफेक्ट हुन्छ नि इन्डिभिजुअल्स हु हेभ गिभन देयर एभ्रिथिङ के फर कन्टेन्ट के होइन त
अनि त्यही नै भन्छु म चाहिँ एकदम केयरफुल पनि हुनुपर्छ यो फिल्ड होइन इट्स लाइक क्रिएटिभ लिबर्टी यु गेट टु मिट यु देयर आर सो मेनी अपर्च्युनिटिज देयर आर सो मेनी थिङ्स यु क्यान डु होइन यु चेन्ज एज अ पर्सन हुन्छ नि एभ्रिथिङ ह्यापन्स तर लाइक यु हेभ टु नो वाट माइट अफेक्ट यु भनेर पनि के त्यो च्यालेन्जेसहरू पनि थाहा भयो भने चाहिँ आई थिङ्क द्याट इट वुड बी इजियर सो जस्तै अब भनौँ न च्यालेन्जेस छ बेनिफिट्स छ राम्रो कुरा नराम्रो कुराहरू छ होइन सो आजकल चाहिँ कन्टेन्ट क्रिएसनलाई चाहिँ युथ्सहरूले पनि धेरै नै प्रिफर गर्नुभएको छ राइट अब पार्ट टाइम नै होस् फुल टाइम नै होस् गर्नुभएको छ सो तपाईँले चाहिँ अब भनौँ न तिमीले चाहिँ उहाँहरूलाई कस्तो खालको सजेसन चाहिँ दिन चाहनुहुन्छ म कति टिकटकमा अब हुन्छ नि हामी त यस्तो फोन चलाइ नै राख्ने हो नि त हामी त काम पनि फोनबाटै हुन्छ नि म टिकटकमा हेरेर हुन्छु मलाई यस्तो रमाइलो लाग्छ दि होइन लाइक यस्तो डिफ्रेन्ट प्रोफेसन्सहरू कि समन इज अ लयर दे मेकिङ भिडियोज या समन इज an engineer, someone is a doctor, everyone is making videos and it makes me so happy because like when you look at them you realize okay there's a side to that उहाँहरूले आफ्नो प्रोफेसनकै कुराहरूलाई पनि यस्तो मजासँग भिडियोजमा उतार्न सक्नु भएको छ मैले त मार्केटिङै पढेको आई वाज अलवेज कनेक्टेड टु दिस हुन्छ नि लाइक भिडियोजहरू यो त्यो त्यस्तो कुराहरू सो आई हेभ द्याट नलेज बट फर पिपल हु कम फ्रम अ कम्प्लिट डिफ्रेन्ट ब्याकग्राउन्ड एन्ड टु बी डुइङ द्याट इज समथिङ कस्तो कमेन्डेबल के अनि मैले याद गरेको चाहिँ धेरैजना चाहिँ कतिजना स्टार्ट गर्न नै लजाउनु हुँदो रहेछ जस्ट लाइक आई एम लजाइङ फर युट्युब होइन चाहिँ होस् तर आई थिङ्क अ लट अफ पिपल हुन्छ नि स्टार्ट गर्न नै डिफिकल्ट भइरहेको हुन्छ अनि कतिजनाले चाहिँ के प्रब्लम हुँदो रहेछ भन्दाखेरि के गरी चाहिँ स्टार्ट गर्ने के कुराको लागि चाहिँ भिडियो बनाउने कि मेरो निश के हो भन्ने नै मलाई थाहा हुँदैन भनेर धेरैजनाले भन्नुहुन्छ कि अनि मलाई त लाग्छ इफ युर स्टार्टिङ आउट चाहिँदैन कि निश जस्तो लाग्छ कि वेन युर स्टार्टिङ आउट चाहिँ जस्ट एक्सपेरिमेन्ट आई नेभर ह्याड अ निश सुरुमा बिकज मलाई थाहै थिएन मेरो निश आई वाज पोस्टिङ भिडियोज के तर म त एकदमै हुन्छ नि हालिरहेको थिएँ कि दिदी हाल्न चाहिँ तर म त्यो कन्टेन्ट क्रिएटरै बन्छु भन्ने थटले हालेको होइन आई वाज इन्जोइङ द प्रोसेस अफ पोस्टिङ भिडियोज मेकिङ वेदर इट वाज स्लो मो वेदर इट वाज विथ माई डेन्टिस्टहरू हुन्छ नि एकदम ऱ्यान्डम भ्लग्सहरू एभ्रिथिङ आई वाज पोस्टिङ होइन द पोइन्ट माई भिडियो गट भाइरल आई वाज लाइक ए ओके यसमा चाहिँ भ्युज आउने रहेछ तर वुड आई अन्डरस्ट्यान्ड इट विदाउट द एक्सपेरिमेन्टेसन आई डिड इट वाज एन एक्सपेरिमेन्ट नै नि त त्यो बेला मलाई थाहा थिएन इट वाज एन एक्सपेरिमेन्ट भनेर तर नाउ द्याट आई लुक ब्याक इट वाज एन एक्सपेरिमेन्ट एक्चुली बिकज आई वाज पोस्टिङ अ लट अफ भिडियोज आई वाज लुकिङ एट द रिच नथिङ वाज वर्किङ होइन त त्यो हेरिन्छ नि त आफ्नो केले चाहिँ मेरो भ्युज आइरहेको छ भनेर चाहिँ अनि त्यो जुती पसलको भिडियो गट भाइरल होइन अनि त्यसपछि आई रियलाइज ओके पिपल आर इन्ट्रेस्टेड इन सपिङ भिडियोज मेबी इफ आई मेक मोर of these shopping videos they would हुन्छ नि इन्जोय इट भनेर त्यसरी नै त बनाएको तर अब मैले त्यो सपिङ भिडियो नै नहालेको भए मैले त्यो डेन्टिस्टकै नहालेँ मैले केही पनि नहालेको भए त हाउ डु आई नो के वाट वर्क्स भनेर त्यसैले डोन्ट बी लाइक ए म स्लोमो नै बनाउँछु एस्थेटिक भिडियो नै बनाउँछु जस्ट एक्सपेरिमेन्ट वेन युर स्टार्टिङ आउट म चाहिँ सबैलाई त्यही नै भन्छु है म चाहिँ निश पिक गर्नुपर्छ सुरुमै पनि भन्दिनँ स्टार्ट आउट अनि यु विल फाइन्ड युर ओन निश जस्तो लाग्छ तर देयर आर पिपल हु से द्याट हुन्छ नि निश नै फलो बिकज आई हेभ सिन सक्सेसफुल क्रिएटर्स जसले चाहिँ एउटा निशै गरेर मजासँग गर्नु भएको छ कि तर दे न्यू देयर निश नि त दिदी होइन त दे न्यू द्याट दे वान्टेड टु मेक लाइफस्टाइल भिडियोज मात्र दे वान्ट टु मेक स्किन केयर रिलेटेड भिडियोज मात्र इफ यु नो युर निश फलो द निश तर इफ युआर सो कन्फ्युज वाट टु मेक जस्ट मेक अ लट अफ भिडियोजहरू एन्ड यु विल फाइन्ड युर निश पर्फेक्ट टाइम भनेर हुँदै पर्फेक्ट टाइम कुर्यो भने त कुरै हुन्छ त्यही त युट्युब स्टार्ट गर्नु पर्यो 4 वर्ष जस्तो 5 वर्ष कुरै तर सो नाइस यु डुइङ सो वेल Thank you so much, Aaku. Welcome. Okay, so I think हाम्रो अब कन्भर्सेसन होइन यतै एन्ड गरौँ सक्यो यति छिटो अझ गर्ने जिस्काएको मैले थ्याङ्क यू सो मच फर जोइनिङ इन आकु एकदम रमाइलो भयो कस्तो थियो एकदमै रमाइलो भयो दि प्लस आई थिङ्क द्याट इट्स सो स्पेसल बिकज इट इज योर फर्स्ट टाइम एन्ड इट्स माई फर्स्ट टाइम एज वेल अनि फर्स्ट टाइमर्सहरूको आइएम स्योर द्याट हामीले के बोल्यो होला केही गलत बोलेको छौँ भने चाहिँ रेक्टिफाई गरिदिनु होला गाली नगर्नु होइन ठिकै छ किनभने एज ह्युमन्स अफ कोर्स कहिले काहीँ त्यही सोच्छ तर वी ह्याड सच अ ग्रेट टाइम इट डिडन्ट फिल लाइक एकदमै हुन्छ नि इट फेल्ट लाइक त्यो प्याटर्नमा बसेर क्याफेमा कुरा गरेको जस्तो क्याफे टर्न इन्टु स्टुडियो बिफोर स्टार्टिङ चाहिँ आई वाज क्वाइट नर्भस बिकज आई नेभर ह्याड
दिस एक्सपिरियन्स अफ वेयरिङ अ हेडफोन अनि यस्तो ल माइकको अगाडि बोल्नुपर्ने अब के त्यस्तो भनेर होइन तर आई थिङ्क द्याट यस्तो रमाइलो हुँदो रहेछ दि फेरि लाइक के भयो भने अब कोही हुँदैन होला त्यही भने होइन इन्भाइट गर्नु होला होइन किनभने भइसक्यो नि त फर्स्ट गेस्टै तर कस्तो आज पनि आई वाज थिङ्किङ किन इन अ वे अस्ति कि हजुरसँगको फर्स्टमा हजुरले अप्रोच गर्नु हुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो म के बोल्छु कि म त धेरै बोल्छु नि त अनि म जे पाए त्यही बोलिदिन्छु जस्तो लाग्छ कि अनि मैले त्यही भनेको थिएँ दिदी हजुरलाई टेन्सन भइरहेको थियो म के बोल्ने दिदी म एक घन्टा के बोल्ने लगातार आई थिङ्क द्याट इट्स अल्सो बिकज अफ आवर लाइक हुन्छ नि त्यो भाइब म्याच भएपछि इट्स इजियर त्यही भएर पनि अनि एकदमै रमाइलो हुँदो रहेछ है वाह म त लास्टै मजा आयो दिदी अब अर्को पालि कसैले पडकास्टमा बोलायो भने नाइ होइन नो सेकेन्ड थट्स नो डाउट्स कहिले हो टाइम भेन्यू गरेर अब भनिदिनुपर्छ जस्तो छ तर या थ्याङ्क यू सो मच स्विटी दी फर इन्भाइटिङ आई थिङ्क इट्स सच ग्रेट इनिसिएटिभ द्याट युआर इन्भाइटिङ हुन्छ नि क्रिएटर्सहरू अनि यो उहाँहरूको कुरा सुनिराख्नु भएको छ आई थिङ्क द्याट इट वुड बी अब सबैजनालाई नमिल्ला तर दोज हु आर स्टार्टिङ आउट अर दोज हु वान नो उहाँहरूको लागि चाहिँ हेल्पफुल नै हुन्छ जस्तो लाग्छ है मलाई. And yeah, I had a great time. Thank you so much for inviting me. And all the best for the coming episodes. Thank you so much. Vyasa Media Network.